Hey guys, how's it going? This is episode number 25 with ourselves because we've pretty much run out of guests अनि कोही छ भने रेकमेन्ड गरिदिनु बट आजको टपिक चाहिँ लाइक अस्ति नै मैले ओजसँग कुरा गर्दै थिएँ लाइक सबै टपिक नै आई थिङ्क लाइक मोस्ट अफ मेरो टपिक चाहिँ कम वेन आई टक टु ओजस नेहा और लाइक कुनै एउटा क्लाइन्टसँग कुरा गरिराख्दाखेरि ए ल म यसमा चाहिँ भिडियो बनाउन सक्छु अनि कुनमा चाहिँ पडकास्ट पनि बन्न सक्छ कुनै कुनैमा चाहिँ सो आज चाहिँ वाट वेयर गन डु इज वेयर गन talk about exercises that will help the main lifts अनि कसरी चाहिँ इम्प्रुभ गर्न सक्छ or like why as coaches we choose these certain exercises in our lifting अनि what is our favorite exercise हामीलाई गर्नु मन लाग्ने पनि अनि कुन चाहिँ good for hypertrophy यस्तो भनेर चाहिँ we're gonna discuss about almost all the accessories अनि यो चाहिँ podcast फर्ममै गर्नुपर्छ because ओजसले सानो भर्जन त गरिरहेको थियो त्यसको तर लाइक पडकास्ट फर्ममा गर्दाखेरि चाहिँ वाइ अनि ओजसको र मेरो थट पनि डिफ्रेन्ट हुनसक्छ लाइक अब सपोज आइम अ बिग फ्यान अफ बुल्गेरियन स्प्लिट स्क्वाट तर ओजसले मेबी रिभर्स लन्जेस हाल्नु सक्छ लेग प्रेस हाल्नु सक्छ अनि किन हाल्ने भनेर चाहिँ मेन डिस्कसन चाहिँ त्यही अनि आयुष पनि भएको रमाइलो हुन्थ्यो तर आयुष कुरेन मेकेर आज सो ठिकै छ के छ त तिम्रो विचार ठिक छ म तपाईँले कहिले हाम्रो एपिसोड 25 भन्छ भने कुरिरहेको ए भनेन मैले एपिसोड 25 भनेन एनिवेज दिस इज एपिसोड नम्बर 25 अफ स्ट्रेन्थ पडकास्ट यो आई थिङ्क यो क्लिप चाहिँ ओजसलाई चाहिन्छ कि त्यसको लागि त्यही भएर स्टार्टिङको लागि बट एनिवेज अब नेक्स्टबाट चाहिँ एउटा गेस्ट चाहिँ प्लान छ वी विल डु द्याट एन्ड द्याट विल बी क्वाइट इन्ट्रेस्टिङ तर त्यसपछि चाहिँ वी निड मोर रेकमेन्डेसन गाइज or like if you want us to bring us back somebody पहिलाकै मान्छेहरू पनि maybe we can talk to them as well but yeah आजको मेन एजेन्डा चाहिँ like I said भइहाल्यो तर what like एउटा रुल जस्तो सेट गरौँ न त so we'll talk about squat bench press deadlift 10 exercises अनि squat कुरा गर्दाखेरि maybe we can talk about favorite quad exercise हैन अनि बेन्च गर्दाखेरि मेबी चेस्ट शोल्डर्स एनी वान अफ दोज एक्सरसाइज विच इज गन हेल्प अनि डेडलिफ्ट गर्दाखेरि चाहिँ वी क्यान टक समथिङ अबाउट द ब्याक अर द ह्यामस्ट्रिङ अनि बेन्चमा पनि ब्याकको युज गर्नु मिल्छ अनि मेन लिफ्ट चाहिँ कुरै नगरौँ कि सो लाइक स्क्वाट छ भने आई लाइक पज स्क्वाट नभन्ने लाइक पज स्क्वाट मेरो फेभरेट हो जस्तो चाहिँ नगरौँ तर आई थिङ्क त्यो गर्नुपर्छ जस्तो है किनकि लाइक त्यो पनि नेसेसरी छ नि त तर लाइक इट कान्ट बी लाइक लेट्स से इट कान्ट बी स्क्वाट पज स्क्वाट टेम्पो स्क्वाट यस्तो स्क्वाट लाइक पिन स्क्वाट लाइक तिनवटा त्यस्तो चाहिँ हुनु भएन सो मेबी वान स्क्वाट भेरिएसन अनि त्यसपछि अनदर डम्बेल भेरिएसन नट नेसेसरी डम्बेल बट एनिथिङ एल्स अलि हाइपरट्रोफी भेरिएसन डिफ्रेन्टै भेरिएसन अब फ्रन्ट स्क्वाट भन्यो भने यु क्यान से पज स्क्वाट फ्रन्ट स्क्वाट ओभरहेड स्क्वाट भनेर भएन सो त्यो त लाइक अति नै लाइक पावर लिफ्टर बायस डोमिनेन्ट देख्छ नि त सो विल चुज 4 एक्सरसाइजेस गरौँ न 4 फेभरेट वान चाहिँ फर हाइपरट्रोफी 3 फर स्क्वाट्स स्ट्रेन्थ पनि मोर लाइक मसल बिल्डिङ पनि मसल बिल्डिङ एउटा अब लाइक फर इक्जाम्पल मेरो आन्सर एउटा भनिदिइहाल्छु स्क्वाटको लागि ह्याक स्क्वाट इज माई फेभरेट फर मसल बिल्डिङ होइन मैले कुरा पनि गरेको छु तर आई वुड नेभर प्रिस्क्राइब अ पावर लिफ्टर ह्याक स्क्वाट अनलेस मसलै छैन भने सो ह्याक स्क्वाट चाहिँ मस्कुलर टाइपकोबाट चाहिँ मेरो फेभरेट भयो बट आई नेभर डु इट or like most of my clients also don't do it because powerlifting goal हुन्छ नि त सो यस्तो खालको एक्सर्साइज चाहिँ गर्नु मिल्यो लाइक डिक्लाइन बेन्च आई वुड नेभर डु डिक्लाइन बेन्च फर पावरलिफ्टिङ होइन तर मेबी मसल हाइपरट्रोफी लाइक मेबी अ गुड भेरिएसन त्यस्तै भनौँ न त ग्राउन्ड रुल तिमीले स्टार्ट गर न त आज स्क्वाटमा आई वान्ट सो तिम्रो त अब झन् क्वाड्स त लाइक अति नै पपुलर सबसे पपुलर क्वाड्स होला नेपालको होइन अलिअलि साँच्चै हो नि है लाइक जसले पनि लाइक जिउ पनि डेन्जर छ मान्छे पनि बलियो छ सबै कुरा छ तर लाइक क्वाड्स चाहिँ कस्तो दामी मात्रै भन्छ नि त अलिक स्ट्यान्ड आउट हुने सो मोस्ट पपुलर क्वाड्सको लाइक फेभरेट हाइपरट्रोफी एक्सर्साइज के हो अनि स्क्वाटको लागि 3टा भन अनि म पनि भन्छु एन्ड देन वी क्यान ह्याभ अ डिस्कसन ल फेभरेट क्वाड एक्सर्साइज मेरो जस्तो अचम्म छ क्वाज स्ट्रङ्गेस्ट छ तर मलाई क्वाजको नै ट्रेनिङ गर्नु मन लाग्दैन खै अब किन थाहा छैन तर मैले गरेँ भने मेरो फेभरेट क्वाड एक्सर्साइज विल बी लाइक बल्गेरियन स्प्लिट स्क्वाड पनि पछि गएर चाहिँ मलाई मन पऱ्यो क्या जुन बेला पहिला मैले दाइले बल्गेरियन स्प्लिट स्क्वाड हालिदिनु हुन्थ्यो त्यति बेला चाहिँ फर्स्टमा मलाई गर्नु नआएर हो कि लाइक यस्तो नै गाह्रो हुन्छ तर अहिले चाहिँ आई डोन्ट नो त्यसको मोर के भन्छ हुन्छ नि बेनिफिट थाहा भयो क्या सो त्यसले मेरो स्टेबिलिटीलाई हेल्प गर्यो
अनि मेरो ग्लुट्सलाई लाइक इन्डिभिजुअली लाइक सिङ्गल काम गर्ने म चाहिँ फर्स्टमा चाहिँ क्वाड्सको लागि चाहिँ त्यो भन्छु अनि सो दिस इज फर स्क्वाड कि जस्ट क्वाड मात्रै बिल्ड गर्नु फेभरेट एक्सर्साइज कि स्क्वाडको लागि त्यो चाहिँ बिल्ड गर्नुलाई मसल बिल्ड गर्नुलाई गर्नुलाई एन्ड फर द अनि मलाई वर्क गरेको कुरा त भन्दैन सो अनि अर्को मलाई सबभन्दा वर्क गरेको मलाई के लाग्छ भने आई थिङ्क फ्रन्ट स्क्वाड सो त्यो दुइटा चाहिँ मेबी लाइक क्वाड बिल्डर क्वाड्सको लागि अनि लाइक मेरो पर्सनल्ली चाहिँ अनि ब्याक स्ट्रेन्थको लागि पनि अप्पर ब्याक स्ट्रेन्थको लागि फ्रन्ट स्क्वाड भयो एन्ड देन लाइक स्पेसिफिकली क्वाड्सको लागि चाहिँ बल्गेरियन स्प्लिट स्क्वाड साउन्ड्स गुड सो मैले अघि ओजसको त्यो टच गर्नु लागि मेरो पनि स्ट्रङ्गेस्ट बडी पार्ट ग्लुट्स हो नि त तर लाइक मलाई यस्तो मन पर्दैन यति धेरै भइसक्यो दाइले ग्लुट्स लाइक डिरेक्ट ट्रेनिङ कति भयो गर्दैन आई नेभर ट्रेन ग्लुट्स लाइक सुमो डेडलिफ्ट नै हो वर्ष त नभनौँ तर यस्तो हुन्छ क्या विच एभर इज अ स्ट्रङ्गर बडी पार्ट त्यो मसल यस्तो सोर भइदिन्छ बिकज आई थिङ्क इट्स मेन्ट टु ग्रो नि त यस्तो सोर भइदिन्छ मैले लाइक रोक्नु परिरहेको लाइक मैले अहिले स्प्लिट स्क्वाड मात्रै गरेँ भने पनि ग्लुट्समै पर्छ क्या त्यो यस्तो सोर हुन्छ अब मैले गर्नु त 40 kg पनि सक्छु नि तर लाइक यस्तो सोर भइदिन्छ अनि मेबी मसल हाइपरट्रफीको लागि मात्रै अब ग्लुट्स बनाउने हो भने त दामी नै हुन्थ्यो तर आई हेभ टु होल्ड ब्याक अन द ग्लुट ट्रेनिङ जस्ट बिकज इट्स टु स्ट्रङ भन्नाले टु पावरफुल्ली सबै एस्पेक्ट हेर्नु पर्यो नि त अब तिमीलाई चाहिँ स्प्लिट स्क्वाड अनि अर्को अब तपाईँले त भनेकै छैन मैले भनेको छैन सो मेरो लागि चाहिँ मसल हाइपरट्रफीको लागि चाहिँ फेभरेट इज ह्याक स्क्वाड किनभने स्टेबिलिटी राम्रो त हो तर स्टेबिलिटीले फोर्स आउटपुट कम गर्छ नि त सो यु माइट नट बी एबल टु म्याक्सिमल्ली लोड द मसल एङ्गलबाट चाहिँ ह्याक स्क्वाड हो अनि इट गोज थ्रु द फुल स्क्वाटिङ रेन्ज अफ मोसन अब म त बिगेस्ट फ्यान अफ स्क्वाड लाइक स्क्वाड नै ह्याक स्क्वाड जति नै अलमोस्ट एज इफेक्टिभ इफ यु क्यान डु इट प्रपरली होइन तर जस्ट प्योर हाइपरट्रफीबाट चाहिँ ह्याक स्क्वाड अनि मैले सुरुमा वर्कआउट गर्दाखेरि मेरो पनि खुट्टा राम्रो भएको नि ह्याक स्क्वाडले हो क्या बिकज म जाने जिममा चाहिँ स्क्वाटै थिएन अनि स्क्वाट हुन्छ भनेर थाहा थिएन सो फर्स्ट एक्सर्साइजै जहिले पनि ह्याक स्क्वाट हुन्थ्यो कि स्क्वाट नै छैन ऱ्याकै थिएन फर्स्ट स्टार्टिङ स्मिथ मसिन स्क्वाट हुन्थ्यो फर्स्टमा सेकेन्ड चाहिँ ह्याक स्क्वाट हुन्थ्यो क्या अनि ह्याक स्क्वाडमा चाहिँ के पनि हुन्छ नि अस्ति ओजसलाई मैले कुरा गरेको थिएँ लाइक ब्याक फेलियर लङ फेलियरले गर्दाखेरि ऱ्याप रोकिँदैन क्या अब स्क्वाड त अब 15 ऱ्याप गऱ्यो भने त थाक्छ ढाड दुख्छ थाक्छ अनि अरू एस्पेक्टले गर्दाखेरि क्वाडभन्दा अरू एस्पेक्टले गर्दा फेल हुन्छ नि त लिफ्ट तर ह्याक स्क्वाडमा चाहिँ 2टा सास फेऱ्यो भने अर्को एउटा ऱ्याप चाहिँ लाइक गर्नै सक्छ जस्तो लाग्छ मलाई चाहिँ अनि त्यो यस्तो लाइक स्क्वाडमा पनि अब ब्यालेन्सको इस्यु हुन्छ त्यसमा चाहिँ लाइक सिधै एज लङ एज डुइङ प्रपरली डेप्थ पनि क्वाडमै पनि पर्छ फुल स्ट्रेचमा पनि हुन्छ अनि यस्तो पावरफुल नै हुन्छ नि सो मलाई चाहिँ आई थिङ्क मेरो लागि चाहिँ मसल हाइपरट्रफीलाई चाहिँ ह्याक स्क्वाड हो तर द्याट डजन्ट मिन आई अलवेज डु ह्याक स्क्वाड अनि जसले पनि गर्छ लाइक मैले ह्याक स्क्वाड नगरेको त लाइक 5 years त मिनिममै भयो मैले त यादै छैन गरेको छ तर खै किन ह्याक स्क्वाड चाहिँ मलाई कस्तो अनकम्फर्टेबल लाग्थ्यो त्यो अब मेबी सिकाउने मान्छेले राम्रै नसिकाइदिएर होला त्यो अनकम्फर्टेबल लाग्थ्यो अनि सिमिलर टु लेग प्रेस त हो सिमिलर टु लेग प्रेस तर लेग प्रेसमा देयर इजन्ट मोर क्वाज नै भएन तर यिनीहरू युज हुँदैन नि किन त्यसमा ह्याक स्क्वाडमा त लाइक होइन लेग प्रेस चाहिँ अलिक टु सजिलो पनि भयो सुती एक्सर्साइज गऱ्यो अनि रेन्ज अफ मोसन पनि इट क्यान बी इम्प्रुभ इफ यु वेयर हिल्स अनि खुट्टालाई तल राखेर वेट कम्ती गरेर गर्न मिल्छ तर मेरो लागि स्टिल लाइक क्वाड्सको लागि चाहिँ ह्याक स्क्वाड आई थिङ्क ह्याक स्क्वाडको लागि त लाइक कसैको स्क्वाड फिक्स गर्नु पऱ्यो भने पनि राम्रै हुन्छ जस्तो किनकि आफै नै रिप्स पनि डाउन हुन्छ अनि यो कुनले ब्याकको पनि न्युट्रल पोजिसनमा किनकि त्यो प्याडमा त पुरै राख्नु पऱ्यो नि त अनि त्यसपछि अझ खुट्टा माथि फेरि ह्याक स्क्वाड भन्ने त्यो 45 डिग्री यस्तरी ढाडमा प्याड भएको अनि सट्ट यसरी हटाएर गर्नु यस्तो वाला सुतेर पछाडि डिक्लाइनवाला इन्क्लाइनवाला 45 डिग्री एङ्गलमा तर कुनै त्यो पेन्डुलम स्क्वाटहरू हुन्छ नि त्यो अगाडिबाट गर्नेवाला लाइक यिनीहरू चाहिँ लाइक आई थिङ्क इगो बुस्टर टाइपको एक्सर्साइज भयो मेरो लागि चाहिँ ह्याक स्क्वाड चाहिँ नम्बर 1 अनि सेकेन्ड मसल हाइपरट्रफीको लागि त आई थिङ्क आई वुड चुज ह्याक स्क्वाड अनि त्यसपछि चाहिँ लाइक लेग प्रेस चाहिँ आम नट द बिगेस्ट फ्यान बिकज लेग प्रेस गर्दाखेरि चाहिँ इफ डन प्रपरली लेग प्रेस अर बेल स्क्वाड पनि म भन्छु होइन तर दुइटै बेल स्क्वाड त अब नेपालमा छँदै छैन फर्स्ट थिङ्स फर्स्ट हामीले पनि खासै धेरै गर्छौँ म थाइल्यान्डमा हुँदा अलिअलि गर्थेँ सो म मोस्टली अप्सन 2 चाहिँ लेग प्रेस गर्छु ह्याक स्क्वाड भन्दा लेग प्रेस पनि मैले चुज गरेर आउँछु जस्ट बिकज लेग प्रेस गर्दाखेरि चाहिँ त्यस्तो धेरै रिकभरी कर्भ चाहिँदैन क्या ह्याक स्क्वाड भयो भने चाहिँ लाइक इट इज इनसाइड अफ स्क्वाड के बुझ्यो जस्तै कि फ्रन्ट स्क्वाड गरेपछि फ्रन्ट स्क्वाडै हटाएर ह्याक स्क्वाड एड हुन्छ
तर स्क्वाट गरेर लेग प्रेस गर्न मिल्छ एक्ज्याक्टली फटिकको लागि ठिक हुन्छ सो फटिक म्यानेजमेन्टको लागि चाहिँ मोस्ट अफ द टाइम मैले लेग प्रेस अथवा बुल्गेरियन स्प्लिट स्क्वाट राखिरहेको हुन्छु सो मेरो नम्बर 3 भएको चाहिँ स्प्लिट स्क्वाट आउँथ्यो होला हाइपरट्रोफीलाई तर आई थिङ्क नम्बर 2मा चाहिँ आई वुड गो विथ लेग प्रेस जस्ट कज इट्स लो फटिगिङ इफ द वेट्स आर डाउन है केटाहरूले फेरि 400 किलो लगाएर 2 इन्च हल्लाइदिन्छ अनि त्यो त लाइक इट डजन्ट मेक सेन्स होइन फुल रेन्ज अफ मोसन गऱ्यो भने लाइक ओजसलाई मलाई पनि लेस देन 300 केजिसले पुग्छ क्या लाइक 12 to 15 reps गर्नु पऱ्यो नि हाइपरट्रोफी वर्क भनेपछि त वाइ पुट सो मच इगो सो अब हामी लाइक आवर स्क्वाट इज लाइक 250 को रेन्जमा भनौँ न एभरेजमा होइन सो हामीलाई नै 300ले पुग्छ भने त मोस्ट पिपल आर गुड विथ 200 इजिली क्या इफ डन प्रपरली खुट्टा तल छ अनि रेन्ज अफ मोसन हिट गराएको छ भने तर अब त्यही 400 किलो गऱ्यो भने चाहिँ द्याट वुडन्ट बी माई फेभरेट एक्सर्साइज एन्ड द्याट्स वाइ आई रिस्ट्रेन बिकज स्प्लिट स्क्वाटमा त नो वान्स गर्न लोड 100 केजिस लाइक इगोको लागि गर्दैन क्या सो त्यसैले चाहिँ मैले स्प्लिट स्क्वाट अफ्टन टाइम्स चुज गरेर आउँछु बट इफ आई नो द लिफ्टर देन आई थिङ्क लेग प्रेस वुड बी नम्बर 2 फर दोज रिजन्स ठिक छ एक्सप्लेनेसन ठिक छ सेकेन्ड तिमी होइन अब स्क्वाटकै अब मुभमेन्ट एक्सर्साइज गर्नु पऱ्यो नि यसरी त पडकास्ट त 25 मिनट सकिन्छ म त दुईटा ल अब चाहिँ लाइक हाउ वुड यु फिक्स अ स्क्वाट एक्सेसरिज फर द स्क्वाट यो चाहिँ अब प्योरली हाइपरट्रोफी भयो नि त अनि हाइपरट्रोफी गर्दाखेरि त डिफ्रेन्ट हुन्छ होइन सो अब हाउ वुड यु प्रोग्राम अ बेटर स्क्वाटको लागि पनि त अब गर्नु मिल्छ नि फ्रन्ट फुट एलिभेटेडहरू छ तिमी भन म पनि भन्छु नि 2टा or 3टा सो फर्स्टली अब स्क्वाट फिक्स गर्नलाई चाहिँ अब मेरो क्लाइन्टहरू वाइज चाहिँ मैले अहिले एक्जिक्युट गरिरहेको चाहिँ टेम्पो किनकि अस्ति नै हाम्रो सेमिनारमा हामीले फिक्स गर्दाखेरि थाहा भएको कुराहरू फिक्स गर्नलाई चाहिँ टेम्पो गर्दाखेरि चाहिँ तपाईँले मलाई भने टेम्पो गर्दा चाहिँ ठ्याक्क सेन्टरमा आउँछ अनि आफै मिल्नु जान्छ भनेर सो मैले चाहिँ सो टेम्पो स्क्वाट चाहिँ आई थिङ्क राम्रो भइरहेछ सबैको लागि 2-3 जनालाई नै लाइक सेकेन्डरी स्क्वाटको दिनमा चाहिँ टेम्पो स्क्वाट हालेछु अनि अर्को फर फिक्सिङ स्क्वाट त्यसको लागि चाहिँ अलिकति मोर अफ ब्याकको लागि नै मैले 1-2 जनालाई चाहिँ म लाइक स्क्वाट स्पेसिफिक है के छ म भन्दै गर्छु तिमी सोच न ल भन्नु म तिम्रो टेम्पोमा एड गरिदिन्छु टेम्पो चाहिँ लाइक आई थिङ्क ओजसलाई मैले भनेको चाहिँ मोर if you move out of the center of mass, it will penalize you. Okay? The movement is going to be so much harder than it is. But if you are in the proper center, it's just time under tension that's making it hard. झन् कस्तो लाइक फिलिङ राम्रो आउँछ बिकज यु क्यान थिङ्क एज यु मुभ डाउन नि त सबै पोजिसन्सको अवेरनेसहरू इन्क्रिज हुनसक्छ होइन सो कतिवटा यस्तो एस्पेक्टहरू चाहिँ टेम्पोले गर्दा एड हुन्छ सो त्यसले गर्दाखेरि चाहिँ टेम्पो हो तर अगेन टेम्पो फर हाइपरट्रोफी वर्स्ट एक्सर्साइज एभर Like tempo squat for hypertrophy is like the worst exercise ever. Fix like, किन why do you wanna like म खतरा गुरु हो मैले पेलाउन सक्छु भनेर टेम्पो स्क्वाट गरा जस्तो मात्रै हुन्छ क्या दुःख दिने हो नि त त्यो त लाइक दुःखै हो क्या त्यो मैले गराएको रिजन चाहिँ किनकि कतिजना क्लाइन्टहरू स्क्वाट भने बस्नै उठ्ने हो है सोच्थ्यो ए बस्नै उठ्ने अनि टेम्पो गराइदिएपछि आफै कहाँ जानुपर्ने हो त्यो ठाउँमा पनि जान्छ तर अलिकति गाइड पनि गर्नु तर फेरि टेम्पो पनि सजिलो बानी भएपछि त लाइक केही पनि हुँदैन लाइक इट्स अलमोस्ट इक्वली एज हार्ड भनौँ न अब सपोज टेम्पोमा 5 रेप गर्नु सक्छ भने नर्मलमा 8 to 10 रेप सक्छ होला तर टाइम अन्डर टेन्सन इक्वली हुन्छ कि सो टेम्पो इज नट मच हार्डर एक्सर्साइज इट इज हार्ड वेन यु मुभ आउट अफ पोजिसन अलट अनि त्यो फाइन्ड गर्नलाई चाहिँ मोस्ट अफ द टाइम टेम्पो राख्छ अनि त्यसपछि स्लोली टेम्पो टप सेट मात्रै टेम्पो अनि ब्याक अफहरू नट टेम्पो यस्तो गर्दै हटाउँदै अनि त्यो मुभमेन्ट प्याटर्नलाई इन्ग्रेभ गर्नलाई चाहिँ हामीले मोस्टली टेम्पो युज गरिरहेको हुन्छ सो ओजसले पनि फर्स्ट टाइम टेम्पो गर्दाखेरि बा लाइक कस्तो लाइक कति 230 गरिसकेको मान्छेले 170 पनि गाह्रो लाइक मैले टेम्पो हाल्दाखेरि मेरो एक्सपिरियन्स मैले 190 लोड गरेको थिएँ क्या लाइक किनकि वाइ नट टेम्पो त हो मैले हेभी नै गर्थेँ नि अनि किनकि मेरो सेन्टर अफ मास मिलेको थिएन एल्बोज मिलेको थिएन हिप्सको प्लेस मिलेको थिएन सो त्यसपछि त्यो गर्दाखेरि त द्याट फेल लाइक 230 भन्दा धेरै त्यसपछि त्यहाँबाट 160सम्म पुग्यो त्यहाँबाट फेरि बिल्ड गर्दै गर्दै पछि फेरि त्यही टेम्पो नै सजिलो अहिले त लाइक तिमी अलमोस्ट पज त टप सेट जति नै अलमोस्ट सक्छ विच इज गुड अनि गेटिङ बेटर सो टेम्पो चाहिँ त्यस्तो त टेम्पोले धेरै कुरा फिक्स गर्दो रहेछ कि तपाईँको ब्याक पेन
किनकि कम लोड हुन्छ सिङ्गल्स ओरिएन्टेड हुँदैन अनि ब्याक पनि ठिक ठाउँमा हुन्छ मेन चाहिँ निज प्रब्लम पनि फिक्स गर्दो रहेछ कि यसले टेम्पो गर्दाखेरि त्यो गाइड गर्दै जान्छ निज पनि एउटा ठाउँमा गएर रोकिनुपर्ने ठाउँ रोकिन्छ अनि त्यसपछि निजहरूको लागि पनि यस्तो पनि हुन्छ लाइक वेन वी डु अ टेम्पो के हुन्छ भने लोडमा फोकस जान्दैन क्या हामीले 5 reps गरायो कम स्क्वाटमै टेक्निक चेन्ज गर्नु खोज्यो भने क्लाइन्टहरू अलिकति डिमोटिभेट पनि हुन्छ क्या बिकज लाइक विकर भयो जस्तो फिल हुन्छ बट वेन दे हेभ टु ड्रप वेट फर टेम्पो त्यो बेला चाहिँ लाइक दे आर नट लाइक यस्तो वरिड पनि हुन्छ कि लाइक ए ल टेम्पो त हो ठिकै छ भन्ने हुन्छ नि त तर दे आर फिक्सिङ सो मेनी इस्युज एज यु ब्रिङ लाइक प्रब्लम्सहरू सल्भ गर्दै जाँदाखेरि चाहिँ लाइक आई थिङ्क टेम्पोले चाहिँ धेरै कुरा गर्छ म चाहिँ पज स्क्वाट मात्रै भनिदिन्छु बिकज पज स्क्वाट भन्छु बिकज फर्स्ट थिङ ओजसले टेम्पो भनिसक्यो प्लस सम अफ द डाउन साइड्स अफ टेम्पो चाहिँ पजले फिक्स गर्छ तर अभियसली पजको पनि डाउन साइड्स त अभियसली भइहाल्छ तर टेम्पो गर्दाखेरि चाहिँ इट्स इन द प्रोग्राम फर टु लङ समटाइम्स आई फिल लाइक के भन्छ मुभमेन्ट प्याटर्नै चेन्ज भइदिन्छ कि मेरो बेन्च जस्तो हुन्छ कि सो त्यो तल जाँदाखेरि नै त्यो बिस्तारै जानुपर्छ जस्तो लाग्छ कि अनि त्यो मुभमेन्ट प्याटर्न ओभरकम गर्नु चाहिँ फेरि इट क्रिएट्स अ न्यू सर्ट अफ अ फियर के सो त्यो जुन तपाईँले टेम्पो लाइक पज गर्दाखेरि तल त रोकिनु पऱ्यो नि त फर लाइक सेकेन्ड्स अनि जुन चाहिँ टप साइडमा जुन चाहिँ एक्सप्लोसिभ भएर डेफ्टबाट उठ्ने त्यो कन्फ्युजन हुन्छ भने थियो नि तपाईँले त्यो पनि एउटा कन्फ्युजन चाहिँ हुन्छ पजमा तर टेम्पो गर्दाखेरि चाहिँ मुभमेन्ट प्याटर्नै कन्फ्युजन हुन्छ बिकज उनीहरू त्यसमा यस्तो राम्रो स्किल डेभलप हुन्छ एभ्री टाइम टेम्पो गऱ्यो भने यस्तो स्किल डेभलप हुन्छ कि स्क्वाटै बिस्तारै जाने हो जस्तो सोच्छ क्या बट पज गर्दाखेरि चाहिँ यु सोर्ट अफ अन्डरस्ट्यान्ड वेन टु स्टार्ट स्लोइङ डाउन द वेट किनभने कतिजना स्क्वाटर्सहरूको प्रब्लमै दे डोन्ट स्लो डाउन क्या भ्यात जान्छ अनि उठ्नु खोज्छ नि त लाइक सो कहिले स्लो डाउन गर्ने भनेर चाहिँ पजले बुझाउँछ बट अगेन टु मच अफ दिज भेरिएसन्स चाहिँ नट सो गुड जस्ट बिकज मुभमेन्ट प्याटर्नै डिफ्रेन्टली चेन्ज गर्दै लान्छ अनि पजको पनि मोस्ट अफ द सिमिलर आइडियाजै हुन्छ अफ टेम्पो डिसेन्टमा चाहिँ होइन तर मोस्टली एट द होल हाउ यु गर फिल द टाइटनेस हाउ डु यु म्यानेज सेन्टर अफ म्यास एट द बटम सो त्यो चाहिँ पज र टेम्पोको सिमिलर फङ्सन हो अनि मैले पज चाहिँ राखिरहन्छु मोस्ट अफ द टाइम टेम्पो चाहिँ मोर टेक्निक फिक्स गर्ने बेलामा चाहिँ टेम्पो हुन्छ बट अफ्टन टाइम्स चाहिँ पज चाहिँ हुन्छ अर्को सोच त अर्को त बारमै हो कि डम्बेलहरू नै गर न ए बाहिरको जिमहरूमा नि गर्नु लेग प्रेस पनि हुनसक्छ नि इट क्यान बी एनिथिङ सो मलाई चाहिँ त्यो मोर लाइक त्यो ब्यालेन्स अनि अरूको लागि चाहिँ मेबी सिङ्गल लेग आइडियलहरू पनि द्याट कुड कम अन्डर डेडलिफ्ट पनि अर्को डेडलिफ्टको सो म ठ्याक्कै स्क्वाटको लागि नै भन्नुलाई चाहिँ हाम्रो स्क्वाट पनि भयो आई थिङ्क धेरै जस्तो एथलिटहरूले फ्ल्याटै गर्छ नि त मेबी एलिभेटेड के भन्छ त्यसलाई गब्लेट स्क्वाट लाइक फुट एलिभेटेड गब्लेट स्क्वाट त्यसले चाहिँ मोर हाइपरट्रोफी वाइज पनि भयो अनि स्ट्रेन्थ वाइज पनि पोजिसन होल्ड गर्नुको लागि म चाहिँ आई थिङ्क आई वुड गो विथ फ्रन्ट फुट एलिभेटेड स्क्वाट यो चाहिँ मेरो प्रोग्राममा जसको प्रोग्राम हेऱ्यो भने स्क्वाट भन्ने दिन अगाडि हुन्छै हुन्छ क्या इट्स गर बी देयर मेरो चाहिँ लाइक एब्सोल्युट फेभरेट हो जस्ट बिकज लाइक अलिकति स्क्वाट नगरेको दिनमा बडी डल भइदिरहेको हुन्छ बिकज वी आर सो नट युज टु द हिन्जिङ मुभमेन्ट प्याटर्न नि त तर अब यसको नि गर्ने स्पेसिफिक स्टाइल छ जुन हामीले क्लाइन्टलाई मात्रै सिकाउँछ अरे कि त्यसलाई चाहिँ एक्सटेन्ड जोइन गर्नुपर्छ होइन तर यतिकै गरेर चाहिँ त्यो म्याजिकल एक्सर्साइज हुँदैन तर इफ यु डु इट द वे द्याट आई वान्ट यु टु डु इट यसले चाहिँ के गर्छ भने इट विल हेल्प यु हिन्ज your squat and you utilize more of your hamstrings and glutes so that it stays sort of primed भनौँ न अब त्यो प्राइम्ड अथवा मसल टार्गेट गर्नु मिल्ने यस्तो पावर लिफ्टरहरूले खासै कुरा गर्दैन नि त लाइक इट्स अलमोस्ट सेङ लाइक एब्स गरेर एब्स बेटर हुन्छ भनेर जस्तै भयो नि त खासमा चाहिँ तर खासमा एब्स गऱ्यो भने एब्स प्राइम्ड चाहिँ हुन्छ क्या ब्रो अलिकति राम्रो चाहिँ देखिबस्छ फर सर्ट पिरियड अफ टाइम तर हामीलाई त्यो सर्ट पिरियड अफ टाइमको इफेक्ट जुनले गर्दा नि इफ आवर स्क्वाट फिल्स बेटर एन्ड द स्क्वाटको क्वालिटी इम्प्रुभ्स होइन देन इट्स अ गुड एक्सर्साइज फर सो मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ फ्रन्ट फुट एलिभेटेड स्पेस त्यसको लागि अब स्पेसिफिक हाइट छ स्पेसिफिक टेक्निक छ विल नट गोइङ टु सो मच अफ द डेप्थ तर इफ इट मेक्स यर स्क्वाट फिल बेटर देन आइम गन पुट इट एज एन एक्सेसरी movement because it will help you feel better and better sessions more create गर्न सक्छ जस्तो लाग्छ whenever I don't put split squat front foot elevated squats
त्यस्तै फिडब्याक आए जस्तो फिल हुन्छ है मलाई ए ल आज कस्तो नराम्रो फिल भयो स्क्वाड रस्टी फिल भयो तर नेक्स्ट ब्लकमा केही नभनिकन फ्रन्ट फुट एलिभेटेड स्क्वाड यसरी गर भनेर भन्यो भने स्क्वाडको दिनमा दे आर लाइक मोर रेडी कसरी हिन्ज अप्रोच गर्ने कसरी डिसेन्ट स्टार्ट गर्ने मोर नेचुरली अलिकति आई डोन्ट नो प्राइम हुन्छ जस्तो लाग्छ मलाई द्याट्स द रिजन लाइक मेरो चाहिँ फ्रन्ट फुट एलिभेटेड स्क्वाड अर्को नि यस्तो सोच्दा चाहिँ ल्याटरल लन्चेसहरू पनि त्यो त म डेडलिफ्टमा भन्थेँ लाइक स्क्वाड र डेडलिफ्टमा चाहिँ सिमिलरै हुने लट्स अफ क्यारी ओभर तर त्यही नै फ्रन्ट फुट एलिभेटेड स्क्वाड तिमीले गब्लेट स्क्वाड पनि ठिकै छ आई वुड युज इट बिकज लाइक हाम्रो निजहरू नर्मली त्यो रेन्जमा गइबस्दैन नि त स्क्वाड अब स्पेसली फ्ल्यासमा गर्नेहरूको त हिन्जी हुन्छ नि त हिप्स ब्याक निज पनि त्यति अगाडि ट्राभल गर्दैन तर वेन वी डु फ्रन्ट फुट एलिभेटेड स्क्वाड त्यसले प्रोट्र्याक्सन सिकाउँछ फर्स्ट थिङ्स फर्स्ट बिकज यस्तो गर्छ नि त हामीले स्क्वाड गर्दा मोस्टली रिट्र्याक्सन नभने हुन्छ प्रोट्र्याक्सन मुभमेन्टमा स्क्वाड गर्छ हिप्स पनि अलिकति मोर टक्टिन हुन्छ अब यो चाहिँ टेक्निकहरू हामीले चाहिँ अब कसरी सिकाउने क्या सबै कुरा सिकाउनु मिल्दैन थ्रु पडकास्ट सो हामीले वान वी वर्क विथ क्लाइन्ट्स वी वान्ट देम टु डु एक्सर्साइजेस इन अ सर्टन वे अब गब्लेट स्क्वाड विथ आर्च ब्याक अनि भयो भने चाहिँ लाइक आई डोन्ट थिङ्क पनि बाहिर त्यो भयो भने चाहिँ आई डोन्ट थिङ्क इट वुड मेक सो मच सेन्स तर डिफ्रेन्ट मुभमेन्ट प्याटर्नमा चाहिँ लाइटर वेटले वर्क गर्यो भने इफ यर बडी समहाउ रिचेस टु द्याट पोजिसन बाई मिस्टेक अलिक इन्जुरी प्रिभेन्सनको एङ्गलबाट पनि हुन्छ सो आई थिङ्क दोज आर क्वाइट गुड वान्स या सो द्याट्स द्याट स्क्वाड तिमीलाई अरू के एड गर्नु छ स्क्वाडमा छैन खासै छैन सो आई थिङ्क देन वी क्यान मुभ अन टु द बेन्च प्रेस सो बेन्च गर्दाखेरि चाहिँ लेट्स स्टार्ट विथ फेभरेट चेस्ट अनि सोल्डर हाइपरट्रोफी एक्सर्साइज एउटा अनि त्यसपछि सेम फर्मेट एक्सर्साइज बेन्चमा चाहिँ अलिक धेरै हुन्छ जस्तो लाग्यो धेरै मसल्स धेरै मसल्स पनि इन्भल्भ छ ल एक्सर्साइज 2-3 गरिदिउँ न त लेट्स सी ल फेभरेट चेस्ट बिल्डिङ एक्सर्साइज तिम्रोलाई मेरो फेभरेटले चेस्ट बिल्डिङको लागि चाहिँ फर्स्टमा त मलाई बेन्च प्रेस भन्नु बेन्च त बेन्चै हो बेन्च त बेन्चै हो तर बेन्चको प्रब्लम छ नि हाइपरट्रोफी हुँदाखेरि जस्तो त्यो रेन्ज पुरै भयो नि त मसल बिल्डको लागि त फुल रेन्ज अफ मोसन छ मलाई चाहिँ दुइटामा कुन चाहिँ बेस्टै हो चाहिँ लाइक फर लोड लाइक प्रेस गर्ने हो भने चाहिँ आई थिङ्क फ्ल्याट डम्बेल प्रेस तर फर मसल नै हो चाहिँ आई थिङ्क स्ट्रेचले चाहिँ मोर मसल बिल्ड गर्छ जस्तो लाग्छ मलाई चेस्टमा सो फ्लाइ डम्बेल फ्लाइ फर द मसल मेबी फर्स्ट चाहिँ डम्बेल फ्लाइ म सोचिरहेको छु यार लाइक मैले चेस्ट हाइपरट्रोफी नगरेको त झन् कति भयो बेन्चै भनिदिनु बेन्च हुन सक्दैन 8 reps बेन्च हुन सक्दैन बिकज लाइक म वेन आई पर्सनली डु द बेन्च मेरो ब्याक थाक्छ क्या चेस्ट भन्दा ज्यादा लाइक मेरो ब्याक मेरो एब्स थाक्छ क्या बिकज आम होल्डिङ द्याट पोजिसन अनि सिङ्क गर्नुलाई पनि त्यसरी कन्ट्रोल गर्नु पऱ्यो नि त मेरो त एब्स र ब्याक मोर थाक्छ द्याट डजन्ट मिन मेरो चेस्ट इज नट गेटिङ वर्क चेस्टै मेन प्रायोरिटी हुन्छ अनि सबसे धेरै युज हुने मसल त थाक्ने कुरामा चाहिँ सो मेरो बेन्च गर्दाखेरि चाहिँ आई थिङ्क आई वुड लुज अ लट अन ब्याक र सो मेरो चेस्टको चाहिँ एन्डसम्म कहिले पनि भएको छैन लाइक चेस्टै क्राम्प भएको बेन्च प्रेस अहिलेसम्म गरेको छैन चेस्ट फेलियर भएको छैन चेस्ट फेलियर भएको छैन इट्स लाइक समथिङ एल्स इट्स रेयरली द चेस्ट सो चेस्ट एक्सर्साइजको लागि चाहिँ बेन्च चाहिँ म भन्दिनँ के भन्ने थियो बेन्च नभन्यो भने आई डोन्ट नो डम्बेल पनि ह्याज लिमिटेसन्स बिकज स्पेसली एज यु गेट स्ट्रङ्गर त्यो 60 kg डम्बेल झन् सजिलो हुन्छ 50 भन्दा बिकज इट्स गन टच अर्लियर अनि यस्तो टाढा त लानु सक्दैन नि त सो रेन्ज अफ मोसन डम्बेलले पनि घटाउँदै लग्छ क्या तर थाहा छ तपाईँले पहिला एउटा राखेको थियो नि आई थिङ्क त्यो तपाईँले भन्नुहुन्छ त्यो डम्बेल राखेर अनि पुसअप गर्दा लाइक तलसम्म जाने रेन्जवाला आई थिङ्क आई कुड गो विथ डिप्स आई थिङ्क आई कुड सिमिलर मैले तर डिप्समा पनि लाइक आइ एम जस्ट ट्राइङ टु से प्रब्लम डिप्समा पनि ट्राइसेप र सोल्डरको डिमान्ड अलि धेरै नै स्ट्रेच हुन्छ अनि लाइक गर्नु सक्छ अनि बडीले अलाउ गर्छ भने चाहिँ डिप्स सबैलाई हुनु सक्ने चाहिँ त्यो मैले पुसअप वाला कस्तो छ आई थिङ्क इफ देयर वाज अ प्रपर वे टु लोड द वेटेड पुसअप हुन्थ्यो क्या नम्बर 1 लोड गर्नु मिल्ने अलिकति हाइट माथि गरेर सो द्याट होइन तर बडीमा पनि राम्ररी बस्नु पऱ्यो नि त अब कतिवटा प्लेट हाल्ने त त्यही त लाइक अब सपोज लाइक तिमीले र मैले नै पुसअप गऱ्यो भने पनि लाइक डे 1 week 1 मै 50 kg त अहिले गर्नु सक्छ होइन 10 रेप 12 रेप त्योभन्दा बलले हुनु पऱ्यो भने चाहिँ कसरी लोड गर्ने सो लोडिङ इज एन इस्यु नि त पुसअपमा पनि सो इट क्यान बी द बेस्ट तर आई थिङ्क इफ देयर वाज अ प्रपर लाइक सबै वेटको वेटेड भेस्ट क्या ब्रो सर्ट सुट सबै वेटको वेटेड भेस्ट
अगाडि हुनु भएन नि त पछाडि हुनु भएन नि धेरै तर ट्याप्पो बडीमा बस्ने खाले क्या मजाले त्यो भएको भए चाहिँ आई थिङ्क पुसअप वुड बी नम्बर 1 बिकज लाइक देयर इज नथिङ एल्स द्याट वुड बी मोर इफेक्टिभ देन अ पुसअप तर के भन्ने यार मेरो फेभरेट आई थिङ्क के हुन्छ किन नर्मली बेन्च प्रेसमा चाहिँ हामीले पावर लिफ्टिङ गर्दाखेरि यति धेरै बेन्चकै भेरिएसन गर्छ नि त सो द्याट हाइपरट्रफीको लागि स्पेस नै हुँदैन क्या अनि अहिले त लाइक मोस्टली वर्किङ विथ पावर लिफ्टर्स खासै बडी बिल्डर्सहरू पनि छैन तर इफ देयर इज अ गुड मसिन प्रेस नै हुन्छ होला फ्ल्याट अर लाइक स्लाइटली इन्क्लाइन भयो भने चाहिँ आई थिङ्क द्याट वुड बी लाइक यसरी नै भयो भने यस्तो गर्ने तर यो स्ट्रेच चाहिँ तलसम्म जाने भएको भए यतिसम्म स्ट्रेच भएर पुस गर्ने मसिन भएको भए अनि यता पनि टेन्सन बसिराख्ने किनभने कुनै कुनै मसिन के हुन्छ भने यता त ला दिनभरि नि बस्नु सक्छ यसलाई थिच्दैन क्या बुझ्यो बुझेँ त्यस्तो हुनु भएन अलिकति यतिको एङ्गलमा आउनुपर्छ क्या मैले गरेको छु यो कता कता भन्दिनँ तर लाइक यतिको एङ्गलमा आउनु पऱ्यो टक्क यस्तो भयो भने चाहिँ लाइक त्यसमा चाहिँ म्याक्सिमली लोड गर्नु मिल्छ मैले थाइल्यान्डमा हुँदाखेरि यत्तिकै जस्ट फर फन केटाहरूसँग गरेको थिएँ क्या सो आई थिङ्क द्याट वुड मेक द मोस्ट अमाउन्ट अफ सेन्स तर अगेन यु हेभ टु ट्रेन रियली हार्ड इन मसिन्स बिकज लाइक मसिनमा गर्दाखेरि आरपिई 6 मात्रै पनि इट फिल्स लाइक एकदमै गाह्रो हो क्या लाइक मसिन त सोच न लाइक तिमीलाई बेन्च त आरपिई 6 इज क्वाइट इजी होइन तर मसिन गर्दाखेरि आरपिई 6 पुऱ्याउनु पनि गाह्रो हुन्छ कि सो द्याट मिन्स लाइक अलमोस्ट टु फेलियर नै चुज गरिराखे हुन्छ मसिन त त्यसकै लागि बिल्ड छ नि एक्ज्याक्ट मुभमेन्ट एक्ज्याक्ट ठाउँमा जान्छ अनि लाइक सेम लाइक बेन्चमा त सेम हुँदैन नि त कहिले सो स्लाइटली इन्क्लाइन मसिन बेन्च प्रेस चाहिँ गर्थ्यो होला ठिक्कको स्ट्रेच फेरि वात्तै पछाडि सबैमा चाहिँ फेरि तर कन्सन्ट टेन्सन चाहियो क्या एन्ड सुडन्ट बी केबल्स केटा हुनु भएन क्या फ्री वेटै हुनु पऱ्यो तर चेस्टमा प्रेसर पनि बस्नु यसरी हाल्दा पनि तानिराख्नु यसरी हाल्दा पनि थिचिराख्नु पऱ्यो यता जाँदा पनि बेसी तान्नु भएन त्यतिको मसिन एउटा चाहिन्छ त्यस्तो मसिन हाम्रो चेस्टमा त हुँदैन सोल्डर त्यसमा सोल्डर पर्छ तर आई थिङ्क द्याट वुड बी मेरो फेभरेट एक्सर्साइज यो चाहिँ अब हुन्छ यस्तो मसिनहरू नेपालको जिमहरूमा छ कतिवटामा आइभ सिन इट गरेको हुन्छु लाइक बिकज लाइक मसिनहरू ट्राई गर्दा गर्नु मन लागिबस्छ सो आई थिङ्क द्याट वुड बी माई फेभरेट बिकज डम्बेलमा चाहिँ लिमिटेसन छ स्पेसली वान्स यु गेट स्ट्रङ्गर 20-25 किलोसम्म 30 किलो 40 किलोसम्म चाहिँ ठिकै छ कि त अब डम्बेलबाट फ्लाइबाट मेबी मसिन फ्लाइमा स्विच गर्न मिल्छ दुइटा गर्ने अनि मसिन फ्लाइ पनि राम्रो हुन्छ नि यस्तो दुइटै साइडमा गर्न मिल्नेवाला हुन्छ नि द्याट्स भेरी गुड टु अर्को अब बेन्च प्रेसमै जाउँ न त मसल हाइपरट्रफीलाई चाहिँ मेरो चाहिँ लङ एक्सप्लेनेसन हो जसको भइहाल्यो ल बेन्च प्रेसको लागि फेभरेट एक्सर्साइज दुइटा अर्को एउटा दुइटा तिनवटा सोल्डर ट्राइसेप ए सोल्डर ट्राइसेप दुइटै सो दुइटै आउने गरे चाहिँ आई थिङ्क स्कल क्रसर त्यसले लाइक त्यो लोड गर्दा यसरी पछाडि जान्छ नि त कति मान्छेले यहाँ स्कल भने स्कलकै तर छ तर स्कलभन्दा पछाडि जान्छ सो त्यसले गर्दा सोल्डरको पनि लिमिटेसनमा ठ्याक्कै अड्किन्छ सो त्यसपछि चाहिँ गर्दाखेरि आई थिङ्क सोल्डर पनि टेन्स भइरहेको छ ट्राइसेप पनि वर्क गर्छ ट्राइसेप त आई थिङ्क लाइक जुनै एक्सर्साइज गरे पनि हुन्छ अनलेस लाइक एब्सोल्युटली स्टुपिड एक्सर्साइज हुन्छ नि किक ब्याक टाइपकोहरू हुन्छ नि डम्बेल क्याप चाहिँ मलाई किक ब्याक चाहिँ सबभन्दा वर्स्ट इभन केबल किक ब्याक पनि भेरिएसनको लागि ठिकै छ तर लाइक इट डज द एक्ज्याक्ट सेम जब एज लाइक रोप पुस डाउन नि त केही डिफ्रेन्ट हुँदैन सो रोप पुस डाउन गऱ्यो भने पनि इट वुड मेक लाइक सो मच सेन्स बिकज किक ब्याक त कति गर्न सक्छ या 10 किलो 15 किलो होइन धेरै लोड भएपछि तल झर्दै आउँछ नि त किनकि यसरी राखिरहनु सक्दैन नि त प्लस त्यो आई थिङ्क गर्ने लाइक त्यस्तो अब त्यो 7th एक्सर्साइज हो भने चाहिँ ठिक छ लास्टमा फिनिसर टाइप तर किन गर्नु नि बरु राम्ररी एक सेट मजाले त्यो गऱ्यो एक सेट एक्स्ट्रा गऱ्यो भने ठिक हुन्छ एक सेट दुई सेटै एक्स्ट्रा गरेन इफ लाइक तिम्रो भोल्युम ल्यान्डमार्क्स विदिन फिट हुन्छ भने आई वुड से पुस डाउन बिकज आई थिङ्क ट्राइसेप चाहिँ बेन्च गर्दाखेरि इट्स कन गेट युज नो म्याटर वाट एट द एन्ड रेन्ज अफ मोसन एन्ड स्पेसली लिफ्टर्स विथ बिगर आर्चेस पावर लिफ्टिङमा एनीबडी हुज लाइक प्यारल जति छ नि अब हाम्रो पनि अलमोस्ट प्यारल छ नि एल्बो पोजिसन यतिको गर्नेहरूलाई चाहिँ मैले सबैलाई नै ट्राइसेप पुस डाउन मेबी स्कल क्रसर समटाइम्स तर मोस्टली ट्राइसेप पुस डाउन स्कल क्रसर र ट्राइसेप पुस डाउन चाहिँ ह्याक स्क्वाट र लेग प्रेस जस्तो भयो क्या ह्याक स्क्वाट चाहिँ स्कल क्रसर भयो होइन अनि लेग प्रेस चाहिँ एक्सटेन्सन भयो सो इफ हाइपरट्रफी ला भने आई वुड चुज स्कल क्रसर लाइक तर पावर लिफ्टिङ सेन्समा थाकेको बेलामा चाहिँ बेन्चको भोल्युमै घटाउनु पर्यो इफ स्कल क्रसर आज डेन्जर हान्यो भने भोलि बेन्च हान्नु सक्दैन तर ट्राइसेप पुस डाउन चाहिँ गुड
सो त्यो एङ्गलबाट चाहिँ सो मेबी अब स्कल क्रसरको सिमिलर तर यसरी ओभरहेड एक्सटेन्सन पनि सेम सोल्डर्समा पनि पर्छ मेबी त्यो पनि हुन्छ ओभरहेड एक्सटेन्सन एनी वान तर आई थिङ्क फर्स्टमा स्कल क्रसर हार्डेस्ट अनि ओभरहेड अनि पुस डाउन इजिएस्ट भयो त्योभन्दा इजी चाहिँ नगर्नु त्यो किक ब्याक सो यो तिनवटा चाहिँ आई थिङ्क गुड भेरिएसन लाइक ट्राइसेपको क्वाइट स्ट्रेट फरवर्डै छ नि त बेन्चकोलाई भन्दाखेरि चाहिँ आई थिङ्क ब्याक र सोल्डर नि अलिअलि बेन्च फेभरेट बेन्च भेरिएसन त मेरो पज बेन्च हो क्या लाइक सो द्याट वुडन्ट मेक सो मच सेन्स ब्याक बेन्चकोलाई ब्याक गर्ने डेडलिफ्टकोलाई ब्याक गर्ने बेन्चकोलाई ब्याकमा त आई थिङ्क बेस्टै त्यो हुन्छ के अरे इन्भर्टेड रोज द्याट्स भेरी गुड अनि सिल रो त अलिक टु डेडलिफ्ट नै स्पेसिफिक हुन जान्छ मेबी इन्भर्टेड रोज चेस्ट सपोर्टेड रोज या सो नर्मली पुसिङ भल्युमको लागि ब्याक भल्युम पनि इक्वेट त गर्नु सक्दैन तर लाइक ट्राई टु बी क्लोज चाहिँ सक्छ सो मोस्टली आई थिङ्क इन्भर्टेड रोज हुन्छ तर इफ ओन्ली देयर इज अ निड फर ब्याक हाइपरट्रोफी सो बेन्चकोलाई डाइरेक्टली रोज गर्नु चाहिँ लाइक इट डजन्ट मेक सो मच सेन्स सम सोर्ट अफ रोइङ भेरिएसन हुनुपर्छ तर डाइरेक्टली क्यारी ओभरै गर्ने ब्याक एक्सर्साइज त छैन जुन गऱ्यो भने पनि इट्स आई थिङ्क द सेम अमाउन्ट अफ क्यारी ओभर जस्तो लाग्छ मलाई तर सिम्पल हो भने चाहिँ मेबी ल्याट पुल डाउन त्यो त लाइक जस्ट ब्याक मुभमेन्ट मात्रै भयो नि त सो कुन डिग्रीको फटिक इन्ड्युसिङ ब्याक एक्सर्साइज गर्ने भनेर मात्रै हुन्छ तर बेन्च चाहिँ इम्प्रुभ गर्नलाई त लाइक यो एक्सर्साइज गर बेन्ट ओभर बार्बेल रो यो टेक्निक के अरे पुल ओभर मेबी आई थिङ्क पुल ओभर कुड बी अ गुड वान बिकज एटलिस्ट ब्याक डाइरेक्ट ब्याक नभए नि मोस्टली सोरेटस ल्याट्सको एक्सर्साइज भए पनि यसले चाहिँ त्यो एन्ड रेन्जमा चाहिँ इट फोर्सेस यु टु एक्सप्यान्ड यर रिप केज अप अनि पुस यर बेली डाउन विच इज अ गुड मुभमेन्ट बिहेभियर फर द बेन्च पछि पुल ओभर भयो ल त्यही त किनभने ब्याकको एक्सर्साइज त कुनैले पनि डाइरेक्टली यो गऱ्यो भने इन्स्टेन्टली इम्प्रुभमेन्ट हुन्छ बेन्चमा भन्ने छैन ब्याक गर्नुपर्छ हाम्रो चाहिँ ब्याक गर्नु हुँदैन तर जुन गरे पनि हुन्छ बेन्चकोलाई ब्यालेन्स आउट गर्नुलाई सो यु क्यान डु पुलअप्स यु क्यान इन्भर्टेड रोज यु क्यान डु बार्बेल रो केबल रो सिटेड रो वाइड ग्रिप रो क्लोज ग्रिप रो लाइक कतिवटा अट्याचमेन्ट हुन्छ जस्तो रो गरे नि हुन्छ सो पुल ओभर गुड वान पुल ओभर बिकज त्यसले चाहिँ बेन्चलाई पनि अगाडि ल्याउँदाखेरि ठ्याक्कै एउटा प्लस टाइटनेस डिसेन्ड गर्दाखेरि पनि यो पोजिसन जस्तै हुनु पऱ्यो नि त डिसेन्ट टक्क यस्तो होइन जहाँसम्म ठ्याक्कै त्यहाँबाट स्ट्रेट इट मेक सेन्स ल पुल ओभर भयो एउटा बेन्चकै भेरिएसन भन्न न तिम्रो फेभरेट लाइक पज क्लोज ग्रिप होइन लार्सन फिट अप मेरो चाहिँ अलिकति बटममा नै प्रब्लम छ क्या तर त्यो फिक्स त भयो पहिला मैले कन्ट्रोलै गर्न सक्ने तल जान यत्तिको रेन्जबाट यहाँबाट कन्ट्रोल अनि यहाँबाट सर्ट अनि बिग प्रब्लम सो त्यो भएको रिजनले चाहिँ त्यही पुल ओभर पनि भइहाल्यो त्यसको लागि तर त्यसको लागि म भावे लङ पज मैले त्यही भन्थेँ लङ पज अनि अब त्यही अब कोहीको चाहिँ फेरि अर्को मिस्टेक भनेको त्यही तल भन्दा माथि नै एल्बोजहरू ठाउँमा राख्न नसक्दैन चाहिँ स्पोटो टेम्पो त्यो दुइटा चाहिँ तर बेन्चमा पनि टेम्पो गर्दाखेरि चाहिँ वी अलवेज हेभ टु बी केयरफुल कि अदर मुभमेन्ट प्याटर्न चाहिँ बिग्रिरहेको छैन कि टेम्पो सुड बी द्याट हेभी तर टेम्पो गर्दाखेरि फेरि त्यही पिनलाइज गर्छ इफ यु आर नट इन गुड पोजिसन एल्बोज र रिस्टको ब्यालेन्स छैन भने त्यसलाई अति गाह्रो हुन्छ अति नै गाह्रो हुन्छ तर फेरि यसरी सिधा रिस्ट राखेर टेम्पो गऱ्यो भने त यसरी नै हल्लिन्छ नि त त्यही भएर हामीले त्यसले चाहिँ लाइक आई थिङ्क मुभमेन्ट कन्स्ट्रेन्टको बारे नि एउटा पडकास्ट मैले चाहिँ गर्न सक्छु होला लाइक यस्तोले यस्तो हुन्छ टाइपको क्या लाइक टेक्निक सिकाउने तर मुभमेन्ट कन्स्ट्रेन्टले सो आई थिङ्क टेम्पो बेन्च पनि मुभमेन्ट कन्स्ट्रेन्ट हो क्या बिकज यु हेभ टु स्लो डाउन अनि हाम्रो बडी त लाइक सर्भाइभल मसिन हो एड्याप्टिभ छ नि त सो हामीले सेन्टर अफ म्यासै हुँदैन नि त बेन्चमा त सेन्टर अफ म्यास भनेको आफ्नो तिनवटा पोजिसन मात्रै हो सो सेन्टर अफ म्यासमा ल्याउनु खोज्नुलाई आफैले त्यसले गुड पोजिसन भेटाएर लाने खालको एक्सर्साइज मात्रै हो कि सो टेम्पो फिक्स गर्नु लाग्यो रेन्ज बढाउनु बेन्चको रेन्ज बढाउनुलाई चाहिँ क्लोज ग्रिप ओर डिप्स पनि आई वुड डु बिकज इट फोर्सेस अ लट अफ सोल्डर एब्डक्सन जुन हामीले रेगुलर बेन्च प्रेस अथवा एनी प्रेसिङ भेरिएसनहरूमा पाउँदैन बिकज मोस्टली सोल्डर्स आर पिन ब्याक अनि अगाडि मात्रै पुस गर्छ तर वेन यु डु लाइक क्लोज ग्रिपको यहाँबाट तल ल्याउँदा सोल्डर एब्डक्सनमा जान्छ डिप्स गर्दाखेरि पनि यो सोल्डरको रेन्ज
इन्क्रिज गर्दै गर्छ सो क्लोज ग्रिप बेन्च र होइन क्लोज ग्रिप बेन्च र डिप्स आई वुड पुट दोज टु तर क्लोज ग्रिप बेन्च र डिप्स अगेन देयर रिप्लेसमेन्ट अफ अ बेन्च के क्लोज ग्रिप बेन्च गरेर बेन्च गर्ने इट डजन्ट मेक सेन्स फर्स्ट थिङ तर इट्स अ डिफ्रेन्ट ह्याक स्क्वाट जस्तै भयो तर आई थिङ्क ह्याक स्क्वाटले चाहिँ स्क्वाटमा क्यारी ओभर छैन तर बेन्च प्रेस क्लोज ग्रिप बेन्च त अभियसली बेन्च प्रेसमा क्यारी ओभर भइहाल्यो अनि डिप्सले पनि देयर इज क्यारी ओभर टु द बेन्च सो आई थिङ्क आउटसाइड द पज एन्ड एभ्रिथिङ डिप्स क्लोज ग्रिप एकदम बलियो छ भने चाहिँ आई वुड से क्लोज ग्रिप किनकि चाहिँ क्यारी ओभर इजिली नै हुन्छ एकदम बलियो छ भने चाहिँ तर अलिकति फेरि कतिजना मान्छेहरू पहिल्यैदेखि नै क्लोज ग्रिप हुन्छ नि ट्रेनिङ नै क्लोज ग्रिप गर्ने लाइक नर्मल ग्रिप नै यति नै उनीहरूलाई चाहिँ वाइड ग्रिप त्यही छ होइन सबै रेन्जमा स्ट्रङ हुन्छ त्यही भन्नु खोज्दा किनकि कतिजना मान्छेहरू अब क्लोज ग्रिप गर्नुहुन्छ कि वाइड गर्नुहुन्छ भन्दाखेरि मोस्टली क्लोज ग्रिपमा चाहिँ लाइक स्ट्रङ्गर चाहिँ हुँदैन दे थिङ्क इट बिकज दे डोन्ट नो हाउ टु एक्जिक्युट प्रपर बेन्च प्रेस एक्स्ट्रा वाइड होइन लाइक मेरो जस्तो मेरो बेन्च त लाइक मिडियम विथ हो नि मेरो स्ट्रक्चरको लागि मिडियम विथ हो त्यतिमै बलियो हुन्छ कि मोस्ट पिपल एकदमै हुँदैन किन हो नि त किनकि यसरी यो सिधा एङ्गल भयो भने पो बलियो हुन्छ त अब मान्छेहरूले अब यस्तो भयो भने म ठेल्नु सक्छ तर यसरी बेन्च गर्न थाल्यो भने त कसरी मेरो प्लस यस्तो पनि यस्तो पनि भएन सो यस्तो भयो भने पनि ठेल्दाखेरि लोडै सोल्डरमा गयो ठ्याक्कै बिचमा हुनु पऱ्यो नि त सो यस्तो पनि हुनु यस्तो सो त्यही भएर क्लोजमा चाहिँ यस्तै हुन्छ सो मोर ट्राइसेप सोल्डर्स सो क्लोज ग्रिप मेरो एथलिट्सहरू त खासै कोही छैन क्लोज ग्रिप बिकज मैले उनीहरूलाई ओभर टाइम वाइडर ग्रिपमै सिफ्ट गराउनु सिकाउनु खोज्छु कि कसरी हुन्छ कसरी सोल्डर्स दुख्दैन सोल्डर्स कसरी मुभमेन्ट गर्ने सो आई थिङ्क क्लोज ग्रिप अथवा डिप्स फेभरेट डिप्स चाहिँ अब अलिकति लाइटर मान्छेहरूलाई लाइक मैले आई वुडन्ट डु डिप्स बिकज लाइक बडी वेट नै हेभी हुन्छ अनि लाइक गाह्रो हुन्छ लाइक 20 kg गऱ्यो भने त लाइक बेन्चै नगर्ने हुन्छ कि मैले फर इक्जाम्पल सो मान्छे हेरी हुन्छ अब कस्तो अब मेरो बेन्च फेरि 250 kg बेन्च प्रेसर भएको मेबी डिप्स हुन्थ्यो मलाई तर हेरिकन अब जस्तो बडी वेट 90 छ तर बेन्च अलिक मान्छ सो डिप्स स्टिल अ डिसेन्ट एक्सर्साइज सो डिप्स या डिप्स सक्यो स्क्वाट बेन्चको त्यही हो नि ल्याटरल रेस हामी त एभ्रिडे गर्छ त ल्याटरल रेस होइन ल्याटरल रेस त बेन्चमा केही छैन त्यो चाहिँ अब आफ्नै टी सर्ट लाउँदा अलिकति ठिक ल्याटरल रेस कति छ नि फ्रन्ट रेस त होइन होला होइन होइन मान्छे एक्सर्साइजहरू कति छ भनेको तर हामीले किन चुज गरेँ त्यो पनि बुझ्नु भनेको थाहा छ अर्को पनि के हुन्छ सधैँ अपराइट रोजहरू पनि के लाग्छ तपाईँलाई एस्थेटिक भयो किनकि मोर कम्पाउन्डै हो नि त त्यो लाइक ट्राइसेप नभए पनि मोर लाइक सोल्डर्स र ब्याक अप्पर ब्याक युज हुन्छ नि त अपराइट रोजमा तर लाइक अब यस्तो हुन्छ कसै मान्छेहरूलाई चाहिँ एक्सेसरी लिफ्टले डाइरेक्टली हेभी बलियो नहोला तर एक्सेसरी लिफ्ट गरेको मसल जुन बिल्ड हुन्छ त्यसले बलियो भइदिन्छ कि तर हामीले एउटा मिस गरेर थाहा छ लाइक सिम्पल होला फेस पुल त्यो पनि हुँदैन डाइरेक्ट क्यारी ओभर त कसरी भयो त बेन्चमा मैले अगाडिकोमा भने क्या दाइ जुन हाम्रो लाइक यो बेन्च स्पेसिफिक होइन कि लाइक हाइपरट्रोफी स्पेसिफिक फर लाइक फेसफुल एउटा नै स्पेसिफिक त्यस्तो त मलाई चाहिँ लाग्दैन मलाई चाहिँ पर्सनली चाहिँ लाग्दैन लाइक गर्नुपर्छ पावरै गर्नुपर्छ एक्सर्साइज गर्नुपर्छ फेसफुल सबै गर्नुपर्छ तर त्यसले कसरी डाइरेक्टली मोस्ट बेस्ट हाइपरट्रोफी एक्सर्साइज त कसरी हुँदैन जस्तो लाग्छ सो मोर लाइक यसलाई नै रेप्लिकेट गर्ने प्रेस अलिकति लाइक यो गरेपछि यो बलियो हुन्छ हुनु पऱ्यो नि त क्यारी ओभर भने त्यो हो नि त तिमीले भात खायो नि भोक मेट्छ नि होइन सो त्यो डाइरेक्ट क्यारी ओभर भयो नि त सो अब अर्कोले खायो तिमीलाई हेरेर उलुक्क भयो अरे तर तिम्रो त पेट भर्दैन हल्का मात्र भयो स्पेसिफिकली क्यारी ओभर भएन तर त्यस्तो चाहिँ मैले मोर एक्सर्साइज चाहिँ त्यस्तो जान्नु के भन्नु लाग्थेँ के भन्छ होइन अपराइट रो लाइक यस्तो एक्सर्साइजहरूले चाहिँ डाइरेक्टली बेनिफिट नगर्ला तर कोही मान्छे हुन्छ नि अब मोस्टली लोवर बडीमा यस्तो हुन्छ नेपालमा चाहिँ मैले लाइक ठिकै हुन्छ अप्पर बडी खुट्टा चाहिँ लाइक हेर्दाखेरि नै यसले स्योरै स्क्वाट गर्न सक्दैन जस्तो खुट्टा देख्छ नि कसै मान्छेहरू यसको त स्योरै विक छ खुट्टा स्क्वाट स्योरै विक छ भन्ने हुन्छ नि कोही दुब्लो हुन्छ खुट्टाहरू चाहिँ अप्पर बडी जस्तो भयो भने अरू लाइक खुट्टा ठुलो अप्पर बडी सानो त मैले भेटाएको छैन नेपालमा मै मात्रै हो त्यस्तो मेरो नि त्यस्तो तर अहिले छैन पहिला चाहिँ थियो लाइक मै हो त्यस्तो तर त्यही नि मेरो अप्पर बडी हेरेर नै यसको बेन्च विक हुन्छ जस्तो देख्दैन तर लाइक स्क्वाटको त धेरै छ नि दिमागमा आयो कतिवटा मान्छे त मेरोमा त पुरै स्ट्रक्चरै आयो बडीको होइन तर लाइक
खुट्टा सानो अनि यसो हेर्दाखेरि यसको त स्क्वाट राम्रै हुनै सक्दैन भन्ने खालके हुनेहरूलाई चाहिँ मसल हाइपरट्रोफी मात्रै गऱ्यो भने पनि चाहिँ त्यस्तो स्क्वाट बढ्दै जान्छ क्या बिकज त्यो मसलै डेफिसियन्सी छ नि त लाइक उसको लिमिटिङ फ्याक्टरै मसल भयो लिमिटिङ फ्याक्टरै मसल भयो टेक्निक नि होइन टेक्निक होइन केही होइन मसलै हो मसलै त्यस्तो मान्छेहरूलाई चाहिँ लाइक ह्याक स्क्वाट लाइक एक्सटेन्सन लेग कर्ल लाइक खुट्टाको जति एक्सर्साइज गर्यो खासमा त कमजोर हुनु पऱ्यो नि त हामीले त्यति धेरै खुट्टाको एक्सर्साइज गर्यो भने स्क्वाट कमजोर हुन्छ किन थाक्छ नि त उनीहरूको चाहिँ त्यो मसल बढिरहेको भएर बल्ल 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 भइरहेको छ नि सो त्यस्तो हुनसक्छ सो अप्पर बडीमा नि सेम केसै हो मसल कम छ भने अब मैले फर इक्जाम्पल अप्पर बडी कतिवटा भेरिएसन गर्छु बिकज रिलेटिभली मसल कमै छ नि त अप्पर बडीमा सो त्यसले गर्दा पनि हेल्प भइरहेको हुन्छ क्या सो त्यस्तो एक्सर्साइज हो यो गर्नु चाहिँ पर्छ है गर्नु हुँदैन भनेर फेरि पावर लिफ्टरहरूले एक्सर्साइजै गर्दैन सोच्छ नि त कतिजनाले गर्नु चाहिँ पर्छ तर लाइक पहिला चाहिँ हाम्रो प्रायोरिटी के हो त पावर लिफ्टिङलाई चाहिँ कसरी इम्प्रुभ हुन्छ एक्सर्साइजमा चाहिँ यो कतिवटा परेन ल डेड लिफ्ट सुमो फर्स्ट कि कन्भेन्सनल फर्स्ट सुमो फर्स्ट के गर्नु रहेछ सो सुमो भनेपछि सुमो स्पेसिफिक एक्सेसरी हुनु पऱ्यो सो लेट्स डु पोस्टिरियर चेन फेभरेट एक्सर्साइज एउटा अप्पर ब्याकको अनि एउटा ग्लुटर ह्यामस्ट्रिङको सो त्यसपछि अनि विल डु कन्भेन्सनल डेड सुमो बारभन्दा बाहिर हुनु पऱ्यो फर्स्टमा त बारमा भए पनि हुन्छ ए सो फर्स्टमा मलाई बेस्ट फर मी डेड लिफ्टलाई बेस्ट गरेको मेबी आइडियल हाइपरट्रोफीलाई फर्स्ट हाइपरट्रोफी आइडियल पनि हाइपरट्रोफी एक्सर्साइज राम्रो डम्बेल आइडियल अनि फर द पोस्टिरियर चेन हामीले त्यसको लागि आई थिङ्क पोस्टिरियर चेन दुवैको लागि भन्यो भने चाहिँ आइडियल हटाएर अघि नै आइडियललाई हटाएर मेबी सिङ्गल लेग आइडियल ब्यालेन्सको लागि पनि हाइपरट्रोफीलाई चाहिँ सिङ्गल लेग आइडियल त म गर्दिनँ थियो होला आई थिङ्क आइडियल नै बेस्ट हुन्छ आइडियल नै बेस्ट हुन्छ बारबेल आइडियल नै बेस्ट हुन्छ क्या तिम्रो पोइन्ट अफ भ्यूबाट बिकज लाइक सिङ्गल लेग गऱ्यो भने त यो लिमिटिङ योरसेल्फ टु डु सो मच लोड नि त तर आइडियल हामीले अभियसली गर्दैन बिकज डेड लिफ्टै हटाउनुपर्छ नि त आइडियल गर्नलाई सो तर डेड लिफ्ट डम्बेल आइडियल गर्ने रिजन नै आई थिङ्क फर मी मोस्ट अफ द टाइम इज वेट म्यानेजमेन्ट मात्रै हो क्या लोड हेभी गर्दैन नि त सो त्यसले अलिअलि प्राइम गर्नुसक्छ यताउति हो तर डेड लिफ्ट मसल हाइपरट्रोफीलाई त आइडियल नै बेस्ट हुन्छ नि अप्पर ब्याकलाई पनि ह्यामस्ट्रिङलाई पनि ग्लुट्सलाई पनि सो आइडियल नै हुन्छ बारबेल आइडियल नै हुन्छ अनि मेबी लेग कर्ल पनि आई वुड चुज लेग कर्ल मेरो चाहिँ लाइक फेभरेट वुड बी पोस्टिरियर चेन ह्यामस्ट्रिङको लागि चाहिँ लेग कर्ल बिकज त्यो मुभमेन्ट अरू कुनै मुभमेन्ट प्याटर्नमा पनि छैन स्क्वाट बेन्च अनि अर्को चाहिँ मेबी पेन्लेरो अर सिल रो म चाहिँ सिल रो भन्थेँ अफ एनी सोर्ट अथवा कुनै चेस्ट सपोर्टेड रो भर्जनहरू पनि राम्रो हुन्छ ब्याक लाइक डेडलिफ्टको लागि र स्क्वाटको लागि चाहिँ धेरै नै छ किनकि सेम कुराहरू अनि आई थिङ्क बेस्ट चाहिँ त्यही हुन्छ होला आई थिङ्क ब्याकको लागि गऱ्यो भने आई थिङ्क पेन्लेरो अनि त्यसपछि फर ह्यामस्ट्रिङहरूको लागि नि आइडियल ल म चाहिँ अब चुज लाइक कर्ल बिकज त्यो मुभमेन्ट प्याटर्न क्रिएटै गर्न सक्दैन कुनै पनि डिरेक्ट कुनै पनि मुभमेन्टले होइन अनि हाम्रो बडीभन्दा पछाडि पनि हत्तपत्त अब ह्याक डेड लिफ्ट गऱ्यो भने हो तर बडीभन्दा पछाडि नर्मली लोड लग्दैन नि त हामीले सो आई थिङ्क दि ओन्ली एक्सर्साइज इज के अरे लेग कर्ल सुतेर होइन बसेर सो द्याट यो निजभन्दा पछाडि बडीभन्दा पछाडि वेट लग्छ नि त सो ह्यामस्ट्रिङको त्यो डिफ्रेन्ट स्टिमुलस चाहिँ क्रिएट हुन्छ सो आई थिङ्क मेरो लागि चाहिँ लेग कर्ल अनि लेग कर्ल इज समथिङ मेरो जुनै प्रोग्राममा पनि हुन्छ like every single program just like foot elevated squat there is a version of a leg curl कहिले काहीँ चाहिँ अब पावर लिफ्टिङ स्पेसिफिक भएर चाहिँ चेन्ज द मुभमेन्ट्स अ बिट तर मोस्ट अफ द टाइम लेग कर्ल एउटा अनि त्यो चाहिँ हुन्छ मेरो प्रोग्राममा बिकज आई थिङ्क इट्स भेरी भेरी भ्यालुएबल टुल अफ फ्लेक्सन नि हेल्थको लागि पनि हुन्छ बिकज अपोजिट मुभमेन्ट अघि हामीले जस्तै बेन्च र ब्याकको लागि भने नि बेन्च गर्दा ब्याक गर्नुपर्छ सो त्यो एङ्गलबाट पनि हुन्छ प्लस हाइपरट्रोफीलाई नि इट्स अ रियली रियली ग्रेट एक्सर्साइज अप्पर ब्याकको लागि चाहिँ आई थिङ्क आइ एम लिडिङ मोर टुवर्ड्स द मसिन्स बिकज लाइक किनभने लाइक आई थिङ्क बेन्ट ओभर रो बारबेल रो गर्दाखेरि पनि लोवर ब्याक इज अ बिग लिमिटेसन अनि मोस्ट पिपल कान्ट होल्ड द्याट पोजिसन वेल होइन लाइक इभन हामीले नै पनि बेन्ट ओभर रो राम्रो पोजिसनमा गऱ्यो भने लाइक 120 पनि गर्नु सक्दैन कि लाइक गुड फर्म अब अरू गऱ्यो भने त त्यो भएन तर
गुड फर्ममा गर्दाखेरि चाहिँ आई थिङ्क आई वुड स्टिक मोर टुवर्ड्स द मसिन्स अनि मसिन नगर्ने भए चाहिँ चेस्ट सपोर्टेड रो बिकज त्यति धेरै मुभिङ पार्ट्स छैन चेस्ट सपोर्टेड रोमा किनभने स्टेबिलिटी इज नट एन इस्यु ओन्ली इस्यु चेस्ट सपोर्टेड रोमा एकदमै थिच्छ क्या यहाँनिर हेभी गयो एकदम हेभी गऱ्यो भने चाहिँ एकदमै थिच्छ तर सम सोर्ट अफ यस्तो पुलिङ मुभमेन्ट सिटेड केबल रो सिटेड रो पनि राम्रै हुन्छ सिटेड रो अर चेस्ट सपोर्टेड रो अर लाइक त्यो मसिनै हुन्छ नि यस्तो तान्नेवाला ह्यामर फ्रेन्ड यसो चेस्ट राख्यो अनि यसले तान्यो किन यहाँ पनि थिच्दैन यो झट्ट तान्नु सक्छ यु क्यान गो थ्रु फुल रेन्ज अफ मोसन यु क्यान गो थ्रु सिटेड लाइक चेस्ट सपोर्टेड रो नै भन्छ तर यसरी सो चेस्ट सपोर्टेड रो भेरिएसन डम्बेलले गर्दा चाहिँ समटाइम्स इट कुड पुल अ बिट टु हार्ड तर आई थिङ्क फर मोस्ट पिपल डम्बेल इज अल्सो स्टिल गुड इनफ सो चेस्ट सपोर्टेड रोको सम भेरिएसन बिकज बेन्ट ओभर पेन्डले रोहरू गर्दाखेरि अदर पार्ट्स टेक ओभर सो मेबी हाइपरट्रफीलाई ओभरअल स्ट्रेङ्थको लागि इट्स गुड क्यारी ओभर फर डेड लिफ्ट यताउतिहरू हुँदाखेरि चाहिँ हुन्छ फेरि यस्तो गर्दा पनि लाइक कहिलेकाहीँ एक्सर्साइज चुज गर्दाखेरि वाइ वुड आई चुज अ डम्बेल रो इन्स्टेड अफ चेस्ट सपोर्टेड रो अर इन्स्टेड अफ पेन्डले रो भन्दाखेरि पनि क्वेसन्स आउँछ नि त एज अ कोच वेन आई प्रोग्राम फर एन एथलिट अब यो मान्छेको डेडलिफ्ट अफ द फ्लोर विक छ एउटा एस्पेक्ट छ भने आई वुड मोस्ट लाइकली प्रायोरिटाइज पेन्डले रो अर समथिङ लाइक द्याट होइन मोस्ट लाइकली भनौँ न नट फर स्योर तर मोस्ट लाइकली तर अब इफ अफ द फ्लोर अब म जस्तो एथलिट छ अरे अफ द फ्लोर नो इस्यु नेभर एभर भुइँबाट त लाइक 310 किलो पनि उठाइदिन्छु मैले एकछिन यति त सो मेरो अफ द फ्लोर इज नो इस्यु होइन सो म जस्तो मान्छे हुन्छ त्यही पेन्डले रो इज अ बिग नो बिकज इट हेज लट अफ फटिक कस्ट होइन त्यसपछि अब योभन्दा अलिकति लाइटर एक्सर्साइज के भयो त सो मेबी वी क्यान मुभ टु डम्बेल रो अनि चेस्ट सपोर्टेड रो सो डम्बेल रोको वाट इज द फाइदा लाइक अलिकति ब्यालेन्स छैन कि बडी इफ यु डोन्ट नो हाउ टु मुभ यर आर्म्स थ्रु रिट्र्याक्सन एन्ड प्रोट्र्याक्सन यो हातमा प्रोट्र्याक्सन यो हातमा रिट्र्याक्सन गर्नु सक्छै सक्दैन ब्यालेन्स छ कि छैन त्यो मान्छेको कनेक्सन छ कि छैन बडीमा भनेपछि चाहिँ मेबी आई वुड देन चुज तर अब पर्फेक्ट छ मान्छे चेस्टमा पनि रेन्ज प्रब्लम छैन सोल्डर एब्डक्सन पनि निड छैन भने आई वुड चुज द लिस्ट फटिगिङ एक्सर्साइज फर द मोस्ट amount of muscle hypertrophy because that's the primary focus ni ta so you will never see me do pendle row or even dumbbell row up to a point like dumbbell row kaile ka introduce garcha because underlying issues shoulders haru sticky bhayo bhane ल्याउँदै जान्छ तर सकेसम्म चाहिँ what's the best for that person त्यो कुन एक्सर्साइजले चाहिँ यो मान्छेलाई सबभन्दा धेरै हेल्प हुन्छ भन्ने चाहिँ हुन्छ तर अब यदि अरू इफेक्टमा नि लाइक अब अफ द फ्लोर पनि इस्यु भइरहेको छ भने चाहिँ लाइक पेन्डले रो गरिदियो नि यो तिनटाको कभर गऱ्यो प्लस भयो नि त यो चाहिँ ट्रेड अफ जस्तो भयो कि नत्र सानो मुभमेन्टै हाल्नु फाइदा हुन्छ अनि इट्स गुड फर मोटिभेसन अल्सो लाइक तिमीलाई मैले ब्याकको दिनमा ब्रो पेन्डले रो इन्भर्टेड रो सिङ्गल आर्म डम्बेल रो र वेट पुलअप राखेको थिएँ भने त ला मेरो फोर आर्म मात्र छ फोर आर्म मात्रै होइन लाइक तिमीलाई गर्नै मन लाग्दैन नि एक दिन गर्छु ल तर अलिकति फन पनि राख्नु पर्यो नि त सो लाइटर एक्सर्साइजेस आर मोस्टली फन लाइक अभियसली लेग कर्ल इज फन देन जिएचआर होइन अब इफ जिएचआरको निड चाहिँ चाहिन्छ डिसेन्टमा यस्तरी कामेर गएछ भने मेबी जिएचआर इज मोर इफेक्टिभ बिकज ह्यामस्ट्रिङ हाइपरट्रोफी हामीले गर्नै पर्थ्यो तर अहिले अर्को काम पनि गरिरहेछ तिमीलाई के भनेको थियो एक दो निशाना के अरे एक तिरमा दो निशाना टाइपको कन्डिसनहरूमा चाहिँ अलिक गाह्रो मुभमेन्टहरू चुज गर्नु मिल्छ त्यही अब मैले पहिला म काम नेपाल नर्डिक फलहरू सो समथिङ द्याट तर अब तिमीलाई जहिले नर्डिक कर्ल मैले तिमीलाई पेलाउनु खोजेको होइन त नर्डिक कर्ल त्यो फिक्स भएपछि त ठिक छ त्यो फिक्स भयो त किन पेलाइबस्नु त तर त्यो बेला अब आखिरमा मैले लेग कर्ल गराउँछु त्यसले एक तिरमै दो निशाना दिइरहेछ नि त हेल्प गऱ्यो नि त गऱ्यो सो त्यस्तो भयो त्यस्तो सर्ट अफ एक्सर्साइज हो आइसर म त स्ट्रेन्थ नै भएन मैले चाहिँ बाह्रै सोचेँ क्या होइन त्यस्तो हुँदैन तर अब किन चाहिन्छ भन्ने हो नि त अब कोही मान्छेहरूलाई इन्च प्याटर्नहरू बुझ्दैन भन्ने चाहिँ देन मेबी यसरी तर हामीले अहिले कुरा गर्दा ओन्ली हाइपरट्रफी गर्दाखेरि चाहिँ मैले त्यसरी लाइक आम मुभिङ अवे फ्रम अघिदेखि नै म त्यही त गराएको छु आम ट्राइङ टु मुभ लाइक वाट इज फर हाइपरट्रफी आई डोन्ट केयर इफ दिस पर्सन डेडलिफ्ट्स अर नट वाट इज द बेस्ट फर हाइपरट्रफी भन्दाखेरि चाहिँ चेस्ट सपोर्टेड रो भेरिएसन डेडलिफ्ट सपोर्ट मतलब होइन नि हाइपरट्रफी हो नि त डेडलिफ्ट त के मतलब बडी बिल्डर मिस्टर ओलम्पियाको डेडलिफ्ट म्याक्स कति छ कसलाई के मतलब हाइपरट्रफी लाइक वाट्स द बेस्ट लाइक किन डेडलिफ्ट गर्नु इट इज अ भ्यालुएबल टुल त्यस्तो भन्यो भने चाहिँ लाइक मसिन नै इट इज अ भ्यालुएबल टुल अब उसको पनि स्क्वाड ट्रेनिङै सपोर्ट गरिरहेको छैन अनि ब्याक विकनेस छ भने त हि गर डु सम डेडलिफ्ट
अब लेग ट्रेनिङ गर्दाखेरि नै अब ब्याक इन्जर्ड भइरहेछ भने त त्यसको त ढाड त खत्तम छ नि त त्यसले त डेडलिफ्ट गर्नै पर्छ अनि एक तिरले दो निशाना भयो नि त यो बेला आएर चाहिँ ब्याक चाहिँ बढिहाल्यो स्योरै बढ्यो तर अब तिम्रो अरू प्रब्लम चाहिँ नि फिक्स गरिरहेछ नि त डेडलिफ्टले आई एम टकिङ अबाउट बडी बिल्डर कोही स्पेसिफिक होइन ल ओजस बडी बिल्डरै खतरा छ अरे तर लेग ट्रेनिङ गरेकै ढाड फुस्किन्छ ब्याक कमजोर हो नि त त्यो भएर त बेसिक तर अब उसलाई अब डेडलिफ्ट गर्नु पर्दैन भन्ने मान्छे होइन नि त उसले त डेडलिफ्ट गर्नुपर्छ बिकज मसल हाइपरट्रोफीलाई मेबी नट द बेस्ट एक्सर्साइज तर तिम्रो लोवर बडी नै फिक्स गर्छ भने त लेग्स नै बढ्नबाट मलाई रोकिरहेको छ तर अब उसलाई चाहिँ अब ओजस बडी बिल्डरमा ट्रान्सफर्म भयो भने डेडलिफ्ट हटाउँछु मैले अब ओजस बडी बिल्डरमा ट्रान्सफर्म हुन्छ नि ब्याकले त लिमिट गर्दैन फर अप टु अ पोइन्ट तर अब मेबी समटाइम्स चाहिन्छ तर ब्याकको एक्सर्साइज भनेर डेडलिफ्ट गर्दैन सो त्यस्तो हुन्छ सो ब्यालेन्स कन्ट्याक्ट एन्ड मैले अहिले ओजसलाई बुझाए जस्तो भइरहेको यताभन्दा पनि बट आई थिङ्क यु गाइज अल्सो सोर्ट अफ गेट द पोइन्ट ल एक्सेसरी अब चाहिँ लाइक एक्सेसरी द्याट विल डाइरेक्टली अफेक्ट द मेन मुभमेन्ट डेडलिफ्ट हेल्प गर्ने डिरेक्टली डेडलिफ्ट सुमो डेडलिफ्ट म तिम्रो फेभरेटबाट स्टार्ट गर्छु सुमो ग्लुट होल्ड मेरो फेभरेट यसले त लाइक इन्स्टेन्टली इम्प्रुभमेन्ट देखाउँछ वर्क्स द ग्लुट मिडियस ग्लुट म्याक्स ग्लुट मिडियस मोस्टली तर ग्लुट म्याक्स अ बिट अनि लाइक नेक्स्ट डे डेडलिफ्ट जाँदाखेरि प्राइम हुन्छ बडीलाई ठ्याक्क हिप्सहरू पोजिसनमा बस्छ समथिङ द्याट अर्को तपाईँले गर्नु ल्याटरल लन्जेस एक्ज्याक्टली सो यसले पनि हिप्सलाई पोस्टिरियर चाहिँ पोस्टिरियर के भन्छ एन्टिरियर पोस्टिरियर दुइटै टेल्टमा लाइक कडाकुडुक गरिदिन्छ नि एउटा पनि अनि पछाडि बस्दाखेरि बाहिर पनि सो दुइटालाई नै अपोजिट साइडबाट अपोजिट साइडले ओपन अप गरिदिन्छ अनि यसको पनि लाइक देयर इज अ वे टु डु इट बिकज हाउ हाम्रो टर्सो एङ्गल अफेक्ट्स हाम्रो लोवर बडी पनि यसले बुझाउँछ क्या एथलिटलाई त्यो अब बुझ्नेले त बुझ्यो नबुझ्नेले पनि नथाहा पाइ करेक्ट गरिरहेको हुन्छ तर अब बेस्ट लेग ग्लुट एक्सर्साइज भने ल्याटरल लेग लाइक मान्छेहरूले अब त्यो केटीहरूले गर्छ नि बुटी वर्कआउट यस्तो बेस्ट ग्लुट भनेर किक ब्याक गऱ्यो भने त्यही त लाइक बेस्ट ग्लुट वर्कआउट यस्तो ल्याटरल लन्ज लाइक त्यो पनि यसरी याद छ तर कसरी गर्छ लाइक यता भाँच्छ बस्यो उता भाँच्छ बस्यो लाइक इट्स नट गन अप्टिमाइज वाट वर लुकिङ फर नि त तर हामीलाई ल्याटरल लन्जेस गर्दाखेरि इट्स अ भेरी लो फटिग इन्ड्युसिङ एक्सर्साइज हो एभ्री डे गरे नि भयो तर यसले एउटा मुभमेन्ट अवेरनेस चाहिँ क्रिएट गरिदिन्छ नि त सो समथिङ अराउन्ड दोज लाइन्स आई वुड मेबी पुट इट फर वाट इज ल्याटरल लन्जेस तर बेस्ट ग्लुट एक्सर्साइज भनेर ल्याटरल लन्जेस भनेर भएन मोस्ट लाइकली समथिङ एल्स maybe sumo deadlift done properly like squat I don't know ideal नै so that त्यसरी चाहिँ चुज गर्नु मिल्छ सो दुईटा भयो अरु अर्को स्पेसिफिक द स्ट्यागर्ड स्ट्यान्सहरू पनि छ इफ लाइक हिप इम्पिन्जमेन्ट इस्युहरू छ भने डेडलिफ्ट गर्दाखेरि बिकज इट विल पुश ब्याक इन्टु यर के भन्छ त्यसलाई कसेक्स के भन्छ हिप सकेटलाई पछाडि पुस गर्नुलाई हेल्प गर्ने एक्सर्साइजहरू छ स्ट्यागर्ड स्ट्यान्सहरू तर अब स्ट्यागर्ड स्ट्यान्स गर्दा पनि ओजसले अस्तिको लागि पुरा एक्सटर्नली रोटेट ब्रेस गरेर जस्तै गर्दैन लाइक त्यो त कामै भएन नि त त्यो गऱ्यो भने बिकज युआर नट रियली वर्किङ द ह्यामस्ट्रिङ विथ एभ्रिथिङ नि त सबै कुराले ह्यामस्ट्रिङ पर्नै पर्छ भन्ने छैन नि त तर अब वाट्स द मेन इन्टेन्सन बिहाइन्ड द एक्सर्साइज सो निजलाई अलिक भित्र राख्यो भने इट विल ओपन अप स्पेस फर इन्टर्नल रोटेसन इन द हिप्स त्यो गरेर अनि भित्र ठेल्नु पऱ्यो सो आई थिङ्क एक्सेसरी मुभमेन्ट्सहरू चाहिँ हामीले भनिरहेको छ तर देयर निड्स टु बी एन इन्टेन्सन इन विच इट इज डन अनि कसरी चाहिँ इम्प्रुभ गर्नु छ सबैले ह्यामस्ट्रिङ मात्रै ठुलो बनाएर त बलियो हुँदैन नि त सो इट्स लाइक अ ग्लोबल प्रोसेस भनौँ न होलिस्टिक अप्रोच टु प्रोग्रामिङ भनौँ न सबै कुराले कसरी चाहिँ यो पर्फेक्ट प्याकेज भनिरहेको छ जुनले चाहिँ इट हेल्प्स यु मेक अ बिगर बेटर लिफ्टर एभ्रिथिङ इजन्ट जस्ट अबाउट नम्बर्स होइन हेल्थ पनि हेर्नु पऱ्यो एभ्रिथिङ इजन्ट जस्ट अबाउट बिगर मसल्स मुभमेन्ट स्पेसिफिक पनि हेर्नु पऱ्यो एन्ड मुभमेन्ट्स आर्न्ट एभ्रिथिङ यु क्यान डु समथिङ एल्स सो एउटा होलिस्टिक पिक्चर वाट्स आवर गोल इन ह्यान्ड what will help us reach the best possible athlete, bodybuilder, powerlifter, sprinter, triathlete, whatever you want to do, physique, I don't know. So कसरी चाहिँ हुनसक्छ भनेर चाहिँ आई थिङ्क होलिस्टिक अप्रोच चाहिँ लिनुपर्छ भन्ने चाहिँ लाइक एभ्री भिडियोको लास्टको मेसेज त्यो त्यही नै हुन्छ मलाई जहाँसम्म लाग्छ होइन फर्स्ट थिङ फर्स्ट त त्यो मुभमेन्ट बुझेर लाइक इन्जरी प्रिभेन्ट गर्नु लाग्यो नि त फर्स्ट थिङ त
हैन इन्जरी तर अब फेरि टु मच इन्जरी प्रिभेन्ट गरेर पनि फर एभर सेम देख्छ नि त त्यो पनि हो देखेछ नि त्यही भएर देखेको छु त्यही भएर त स्केल चाहियो लाइक अन अ स्केल अफ कतिमा छ कन्टेक्स्ट बुझ्नु पर्यो आइएम एन एथलिट आई वान्ट बी द हाइएस्ट लेभल आई वान्ट बी आई कान्ट बी स्केयर्ड अफ इन्जरिज के हिजो मैले 5x4 को सट्टा 3x3 मात्रै गर्छु आई माइट गेट इन्जर्ड तर अब आई एम विलिङ टु टेक द रिस्क द्याट आई माइट गेट इन्जर्ड समडे बिकज आई वान्ट टु बी अ सर्टेन इन्डिभिजुअल होइन तर अब फेरि एट दि अदर एन्ड अफ द स्पेक्ट्रम टु मच रिस्की मात्रै रिस्क मात्रै गऱ्यो भने फटिगलाई नभएर जबरजस्ती गऱ्यो भने त सुरु इन्जर्ड हुन्छ नि त त्यो त होइन सो तर हामीले त त्यसकै गाइडलाइन होइन तर हामीले जुन ट्रेनिङ गर्छ इट इज स्टिल नट 100% sure we'll never get injured तर त्यो त भन्दै ब्यालेन्स चाहिँ गर्नु सक्छ हामीले लाइक ब्यालेन्स आउट चाहिँ गर्नु खोज्छ विथ अभियसली प्रपर टुल्स तर सेफ्टीको एन्ड पनि हुन्छ सो हाउ मच युआर विलिङ टु पुस एन्ड मोस्ट पिपल आई थिङ्क दे डोन्ट पुस इनफ म्यान लाइक धेरै जस्तो मान्छेले सेफ गर्छु भन्छ तर उनीहरूले चाहिँ मनमा नै चाहिँ लाइक हार्डकोर गर्नु खोज्छ तर गर्नु नसके भएर चाहिँ सेफ गर्छु भन्छ तर लाइक यता न उति अड्किन्छ कि सो त्यो ब्यालेन्स चाहिँ अब अभियसली यु निड अ गुड कोच त्यो ब्यालेन्स भेटाउनुलाई अनि इफ यु डोन्ट नो द साइन्स बिहाइन्ड इट तर त्यही अब इन्जरी मात्रै प्रिभेन्ट गरेर पनि भएन नि त ब्रो जहिले पनि बस्छु भरमा हिप थ्रस्ट त्यो अरे साइड वक अनि फोम रोलमै जिन्दगी बितेर पनि भएन फार्मर्स क्यारी यस्तो बोकेर टुक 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 हिँड्ने अनि अरू के गर्छ अर्को ब्यान्ड जस्तो तानिबस्छ दिनभरि धेरै छ होइन डगहरूलाई नै लिटरल वर्कआउटै राम्रै तर अब त्यसको पनि प्लेस छ हामीले पनि राख्छौँ त्यो कुराहरू तर प्लेस छ तर नट अलवेज सबै कुराको ब्यालेन्स चाहियो अनि वाट आर यु विलिङ टु टेक द रिस्क फर वाट डु यु वान्ट अनि एउटा अप्रोच चाहिँ बुझ्नु पऱ्यो अब आज पनि हामीले कतिवटा कुरा गऱ्यो नि त बेन्टो रो कसरी पेन्डले रो भन्दा बेटर हुन्छ देयर इज सम रिजन्स आई कान जस्ट ए ल पेन्डले रो स्योर बेटर हो त म भन्नु सक्दिनँ नि कसको लागि किन कसरी कहिले कुन एक्सर्साइज लास्ट एक्सर्साइज लाइक आई डोन्ट नो 1 rep max 1 rep max पेन्डले रो त डजन्ट मेक सेन्स नि त के त होइन त्यही त किन चाहिँ गर्ने बरु म त कन्भेन्सनल डेलिभरी गर्छु एक्ज्याक्ट आइडियल गर्ने भयो सो इट्स भेरी सिमिलर होइन सो अब त्यही किन चाहिँ गरिरहेछ भने चाहिँ बुझ्नु पऱ्यो अब स्क्वाड बेन्च र डेडलिफ्टको त कम्पिटिसन हुन्छ कम्पिटिसनको लागि गर्छ स्ट्यान्डर्ड छ नि त तर अब अरू मुभमेन्टहरू अब यसरी त्यही त बारबेल रोमा हिरो बनेर गरेर कसलाई भन्ने कि म बारबेल रो गर्छु भनेर यति धेरै बरु डेडलिफ्ट नै गर्ने नि त होइन लाइक मुभमेन्ट हुन्छ लाइक ब्यालेन्स हुन्छ कसरी चाहिँ गर्ने सो या आई थिङ्क द्याट वाज इट आई थिङ्क अलिकति बाँकी छ सुमोमा पजहरू यिनीहरू ए सुमोमा पजहरू बाँकी छ सुमोको फेभरेट एक्सर्साइज के हो तिम्रो मेरो त अहिलेको फेभरेट त पज डेडलिफ्ट भएछ आई डोन्ट नो मेरो पोजिसन मिलेर पहिला चाहिँ वर्स्ट हेटेस्ट पज डेडलिफ्ट छ भने म त स्याडै हुन्थ्यो क्या किनकि फ्राइडे मेरो जहिले पज डेडलिफ्ट हुन्थ्यो अनि त्यो नमिल्दा अनि मिलाउनु अनि अहिले जब मिलेपछि त लाइक म त केही नि त होइन रहेछ त्यो ठाउँमा रोक्नु नै लाइक पज डेडलिफ्ट त झन् यस्तो झनै मेरो जुन बिग्रेको कुरा झन् यस्तो राम्रो भयो क्या हिप्स पनि भित्र आयो अपराइट बस्नु सक्यो पज गर्न सक्यो ब्रेसिङ अनि पछि त्यो पज गरेपछि नि एक्सटेन्सन हिप्सको सिङ्क त्यो मिल्यो क्या मेन चाहिँ पजले ड्रेडेड रन फ्रम इट डेस्टिनी भाग्दा भाग्दा लाइक गर्नै भयो डेस्टिनी अराइभ्स अल द सेम के अरे रिल ड्रेडेड रन फ्रम इट डेस्टिनी अराइभ्स अल द सेम समथिङ आई एम हियर वाला जस्ट पज डेडलिफ्ट हो मेरो पज डेडलिफ्ट हो जति भागे पनि आउँछ एकचोटि निकालेपछि फेरि बिग्रिन्छ अनि फेरि आउँछ हो मेरो लागि आई थिङ्क पज नै हो डेडलिफ्टको लागि चाहिँ आई वुडन्ट चुज एनी अदर भेरिएसन लाइक इन्स्टेड अफ पज तर पजको अब डाउन साइड मात्रै भनिदिउँ न त सो समटाइम्स पज धेरै गर्ने एफिसियन्ट भयो भने चाहिँ मेबी यु डोन्ट थिङ्क अबाउट द मुभमेन्ट एज अ होल यु जस्ट फोकस अन द पोजिसन एन्ड द बटम पोजिसन एन्ड मेबी इट विल नट मेक यु एज एक्सप्लोसिभ so that's a bad side of pause. But I think the pros outweigh the cons, especially in a pause deadlift. Like mera the pause deadlift or comp deadlift same. So if I can do 290 deadlift, I can do 295, 280 or 85 pause. Like मैले त त्यति नै सक्छु कि मेरो त ठ्याक्क पोजिसन मिल्छ अनि ठ्याक्क उठ्छ सो मैले आज पनि हेभी पज छ सो आई थिङ्क पज इज गुड इट हेल्प्स यु अन्डरस्ट्यान्ड इफ युर hips are in good place
like intention create गर्नलाई I think pause is good. Tempo deadlift not the biggest fan. माथिबाट कि तलबाट दुइटै, but very rare occasions that I put it because of other issues. तर I think ब्याकको हिप्सको इस्यु भयो भने चाहिँ I think टेम्पोमा चाहिँ there are more cons than pros for a proper deadlift. तर hypertrophyको सेन्सबाट it is all right. फेरि hypertrophyलाई किन होइन हाइपरट्रोफी वाइज त अहिलेको वाला त म डेडलिफ्ट नै राम्रो बनाउनु so yeah मेरो लागि I think pause नै हुन्छ. टेम्पो चाहिँ it's like very forbidden त नभनौँ, अलिकति एकदमै सेलेक्टिभ मान्छेलाई एकदमै केयरफुली युज गर्नुपर्ने मुभमेन्ट हो टेम्पो चाहिँ. तर वी युज सम अफ इट. अनि कन्भेन्सनल डेडलिफ्ट गर्दाखेरि चाहिँ 1 inch ब्लक or 1 inch डेफिसिट. आई थिङ्क बेस्टै चाहिँ हो 1 inch ब्लक or 1 inch डेफिसिट फिनिस. दुइटै इट मेक्स द मुभमेन्ट मच हार्डर और मच इजियर. लाइक 1 inch ब्लक हाल्यो भने गाह्रो हुन्छ कन्भेन्सनल, किनभने यु डोन्ट गेट इक्वली लेग ड्राइभ. अनि कन्भेन्सनलमा नि पज राख्छु, तर अगेन टेम्पो जस्तै हो कि यो चाहिँ एकदमै सेलेक्टिभ मान्छेलाई मात्रै दिनु मिल्छ. सो कन्भेन्सनलको लागि चाहिँ 1 inch 1 inch 1 inch अप कि 1 inch 1 inch up कि 1 inch. कस्तो कस्तो मान्छेलाई पनि भन्दैन. मोस्टली आई थिङ्क लेग डोमिनेन्ट मान्छेहरूलाई चाहिँ आई वुड डु लाइक 1 inch अप, अनि विकर लेग्सलाई चाहिँ 1 inch डाउन. सो या अब अरू हाइपरट्रोफीको त ब्याकको सेमै हुन्छ. पहिला मोहित दाई जस्तो मान्छे छ भने चाहिँ एकदमै मोहित दाई त अलिकति लोवर बडी एकदमै लाइक म जस्तो मान्छे छ भने चाहिँ ब्लक 1 inch किनकि फटिक पनि त्यसले म जस्तो मान्छे भने ब्लक बिकज क्वाड्स अलरेडी स्ट्रङ छ. ब्याकको लागि गर्नु मोर. तर अब लाइक चाहिँ फुन्सोक जस्तो एथलिटहरू ऊ इज मच विकर लेग्स, उसलाई चाहिँ मोस्टली डेफिसिट. तर कन्भेन्सनलमा चाहिँ आरडिएल पनि इज अ गुड पोजिसन बिकज त्यसले स्टार्टिङ पोइन्ट राम्ररी डिक्टेट गरिदिन्छ अनि बडी कसरी हिन्ज गर्ने यताउति पनि सिकाउँछ. सो आरडिएल अनि भेरिएसन अफ पसेस अनि क्वाल्सको लागि त हामी कुरा गरिसक्यो. या आज त टन्न किज ड्रप भयो त ब्रो. Lots of accessory keys. तर अब I hope you appreciate the fact that we're trying to share what we learn, होइन. तर it doesn't mean like सबै कुरा मेन चाहिँ के भइरहेछ मेरो अस्तिदेखि प्रब्लम भने मैले यति धेरै टुल्स दिइरहेको हुन्छु नि मान्छेलाई, किज दिइरहेको हुन्छु नि त, कुन चाबीले कुन ढोका खोल्ने नै थाहा हुँदैन कि मान्छे. बुझ्यौ? धेरैवटा एक्सर्साइज भयो. अब यो एक्सर्साइज सबै हालेर एक्सर्साइज बनाउने होइन. होइन कुन चाबीले कुन ढोका खोल्ने त चिन्नु पऱ्यो नि त. त्यसको लागि त फर्स्टमा ढोका चिन्नु पऱ्यो. ढोका कहाँ छ? ढोका चिन्नु पऱ्यो नि त. ढोका चाहिँ मैले के भन्नु म मान्छे कस्तो हो, मलाई के प्रब्लम छ, ढोका ढोका नै भन्ने त यहाँ छ. तर लाइक यति धेरै कुरा हुन्छ कि लाइक यसले भन्यो हुनैपर्छ भन्ने एङ्गलबाट लिइदिन्छ क्या नेपालको कन्टेक्स्टमा चाहिँ. एउटा कुरा मैले अब अघि नै मेबी बेन्च प्रेस भन्दा चेस्ट प्रेस बेटर भनेछ भने ल बेन्च प्रेसै गर्नु हुँदैन सोचिदिन्छ कि. तर अब त्यो कन्टेक्स्ट एउटा चाहिँ बुझिदिनुहोस् अनि होलिस्टिक अप्रोच लिनु. इट्स सो डिफ्रेन्ट फर एभ्रीबडी भन्ने कुरा चाहिँ हो मेन. सो डिफ्रेन्ट. त्यही भएर त हामीले टेम्प्लेट छ पनि कस्टमाइज गरिरहेको छ हामीले. टेम्प्लेट इज अल कस्टमाइज्ड. 1-on-1 कोचिङ त भन्नै परेन. सो यु सुड इन्भेस्ट इन अ गुड कोच इफ यु वान्ट गुड रिजल्ट्स. हाम्रो एन्ड मेसेज चाहिँ त्यही हो. अनि मेबी वी विल सी यु, मेबी होइन वी विल सी यु सुन इन 2 weeks भन त. इन 2 weeks. We will see you in 2 weeks. ल We'll see you in 2 weeks. Bye bye guys. Be strong.